किमो उपचार। अमेरिका जाँदा हामी जति खुसी थियौं त्यहाँबाट फर्किँदा त्यसभन्दा हजारौं गुणा दुखी थियौं। ओक्लाहोमा शहर बिहान छाडेर अपराह्न लस एन्जलस पुग्यौं। राति त्यहाँबाट लगातार 17 घण्टा उडेर जम्मा 30 घण्टाको हवाई यात्रापछि वैशाख 26 गते बिहानै बैंकक पुग्यौं। यो अत्यास लाग्दो लामो उडान बिजनेस क्लासमा भएकाले अलि सुविधा त थियो, तर मलाई औषधिले नथेग्ने शारीरिक पीडा पनि थियो। क्यान्सरको त्रास बेग्लै थियो। दुर्गाको मन शारीरिक वेदनाको सीमा थिएन। ओक्लाहोमा शहर पुगेदेखि नै मलाई ढाड अति दुखेर खान थालेका आधुनिक विज्ञानले बनाएका मर्फिन लगायत सबभन्दा कडा ओखतीहरूका उच्चतम मात्रा चालु थिए। तैपनि तिनले मेरो पीडा विषेक पारेनन्। डाक्टरले असह्य भयो भने तिनै मर्फिनका गोलीहरू 12-12 घण्टाको साटो 8-8, 6-6 वा 4-4 घण्टामा खानु भनेका थिए। अनेक कुप्रभाव भए। उभिन त के बस्न समेत गाह्रो थियो। सुत्नै पर्थ्यो। बिजनेस क्लास लाउन्जहरूमा जान पाउँथे, पाएसम्म ढल्किन्थे। एकपटक हवाई जहाजमा पस्ने ढोकानिर भुइँमै सुतेर समेत पालो पर्खे। त्यस यात्रासम्म हामीलाई व्हीलचेयर माग्ने बुद्धि आएन। जीवनमा पहिलो पटक बिरामी भएर यात्रा गर्दै थिएँ। हताश थियौं। कसरी बैंकक पुगिएला? न चोला जहाजमै बिसाउनु पर्ने हो कि भन्ने त्रास पनि थियो। जहाजका 17 घण्टा बल्ल तल्ल काटियो। बैंकक पुगेपछि मरे पनि बाँचे पनि घर त अब धेरै टाढा छैन भन्ने भावनाले फेरि सुख दियो। म त बिरामी नै भएँ। दुर्गा अप्रत्याशित र अकल्पनीय चिन्ताले ग्रस्त थिएन्। मलाई भन्दा उनलाई त्यो यात्राको खड्गो कसरी टर्ला भन्ने बढी पीर थियो। मेरो जीवनको यस्तो यन्त्रणाको साक्षी बनेर र स्वानुभूत गर्ने उनी नै थिइन्। मसँग उनको पीडा र यन्त्रणाको वर्णन गर्ने सामर्थ्य छैन। मैले उनीसँग बिताएका 32 वर्षका सुखद क्षणहरूको अनुभव मात्र थियो। उनीसँगको साहचर्यमा दुःखद केवल यही रोग छ। अनिदो वेदना र चिन्तामा डुबेको हाम्रो काया जसरी तसरी एका बिहानै बैंकक पुगेको थियो। हिमालले काठमाडौँ बमरङग्राड अस्पतालमा फोन गरेर एम्बुलेन्स जिकाएको थियो। सुविधा सम्पन्न एम्बुलेन्सले नर्सको रेखदेखमा एयरपोर्टबाट कुदायो। मैले त्यति सजिलोसँग बेडमा पल्टिन र सुत्न नपाएको 2 दिन भएको थियो। सजिलोसँग सुतेर 1 घण्टामा अस्पताल पुग्न पाउँदाको अनुभव वर्णनातीत छ। अब राम्रो उपचार गर्ने अस्पतालमा पुगियो, जहाँ विशेषज्ञ डाक्टरहरू र अत्याधुनिक अस्पतालका सबै सेवा सुविधा पाइन्छन् भन्ने आशाले पनि ठूलो सान्त्वना दियो। बिहान 10 बजे डाक्टर नोरेन साकले जाँचे र आफैले मेरो ढाडबाट बोनम्यारो झिके। उनी फेरि 4 बजे आए। बोनम्यारोको रिपोर्टले मल्टिपल मायोलोमा निधो गरेको छ भनेर देखाए। साँझ 6 बजे भ्याड नामक किमो उपचार सुरु भयो। उनले ढाड दुख्नको मूल कारण यही रोग भएको र किमो उपचारले रोग घट्दै गएपछि ढाड दुख्न समेत घट्दै जाने पनि बताए। आधुनिक चिकित्सा पद्धतिमा सुईको ठूलो भूमिका छ। भ्याड किमो नसाबाट दिनुपर्ने रहेछ। मेरो हातमा सुली नली उनियो। त्यसै दिनदेखि मेरो जीवनमा सुली नदीको ठूलो भूमिका रहिआएको छ। एकपटक गोपेको सुलीले 1-2 घण्टादेखि 2-3 दिनसम्म काम गर्यो। उपचार मर्मत हो। ठूलो उपचार ठूलै मर्मत हो। ठूलो उपचारले ठूलै र नपुरिने खत छाड्छ। कहिलेकाहीँ जगैदेखि भत्काएर नयाँ जग हाल्नुपर्ने पनि उपचार हुन्छ। नयाँ जग अडिने वा नअडिने पनि हुनसक्छ। कहिलेकाहीँ रोगभन्दा उपचार खतरनाक हुन्छ। मेरो उपचार पनि त्यस्तै खतरनाक थियो। मलाई कडाभन्दा कडा बिखले उपचार गर्न थालियो। भिक्टर ह्युगो भन्छन्, मेन बिकम एक्स्टम्ड टु पोइजन बाई डिग्रिज। ह्युगोले भने चाहिँ मेरो पनि मेलैसँग किमो बिखको बानी पर्न लाग्यो। म देश देशान्तर डुली हिँड्ने चरो जस्तो मान्छे। मेरो कोठाभित्र स्थान हद भयो। ओछ्यानको कैदी भएँ। हँसिलो रसिलो स्वस्थ थिएँ। बिरसिलो चिडचिडा रोगी भएँ। एकान्त र सोजन मेरा सर्वस्व भए। आफ्नो जीवनको अभिनेताबाट एकाएक आफ्नै जीवनको तमासे हुन पुगेँ। जीवनको फुटपाथमा उभिएर आफ्ना बिजोग हेर्न लागेँ। लाग्थ्यो मैले जीवनका सबै रसपान गरिसकेको छु, यातना रस अझै बाँकी नै रहेछ। पान गर्न लागे। किमो उपचार सुरु भएको भोलिपल्ट दुर्गा नभएको मौका पारेर मैले आफ्ना प्रमुख चिकित्सक डाक्टर नोरेन साकलाई सोधेँ, मेरो जस्तै स्वास्थ्य सूचक भएका मायोलोमाका रोगीहरूको औसत आयु कति हुन्छ? उनले भने औसत 3-4 वर्ष। तर यो औसत हो, घटीबढी हुन्छ। आधा जति रोगीहरू त्यसको आधा समयमै जान्छन्। मलाई यही कुरा त्यहीका अरू 2 विशेषज्ञले पनि भने। हिमाल सुनिरहेको थियो। उसका आँखाबाट आँसुका ठुल्ठुला थोपा झरे। ऊ बाथरुमतिर लाग्यो। मैले हिमाललाई भने, यो कुरा तलाई र मलाई मात्र थाहा छ, कसैले नभन्नु। आफू यति गम्भीर रोगबाट ग्रस्त छु र संसारबाट छिट्टै जाँदैछु भन्ने बुझेपछि मैले आफू विहीन आफ्नो घरको कल्पना गरेँ।
म नभएको आफ्नो घर, म नभएको आफ्नो कोठा, आँगन, बैठक, मेरो अनुपस्थिति बाहेक उपस्थित मेरा सबै कुराहरू। बाबा 2049 सालमा अचानक बित्नु भएको थियो। सदाका लागिको उहाँको त्यो अप्रत्याशित अनुपस्थिति आत्मसात गर्न हामीलाई धेरै दिनसम्म ज्यादै असजिलो भएको थियो। मलाई आफ्नो खासै चिन्ता लागेन। अलि छिट्टै जानु लेखेको रहेछ भनी ठाने। जाने नै भएपछि यो तनमनले सकेसम्म कम पीडा भगेर जान पाए हुन्थ्यो भन्ने लाग्यो आफन्तले जगतको मेलो यस्तै हो भन्लान्। छोराछोरी हुर्किसकेका छन्, चित्त बुझाउलान्, उनीहरू आफ्नै संसारमा रमाउलान्। जगतको रीत यही हो। तर यही उमेरमा म बिना कि दुर्गाको के गति होला त्यो मैले सोच्न पनि चाहिन। अर्को सल्लाह लिन मलाई फेरि थाई मित्र डाक्टर नीडले राजाको निजी र थाइल्यान्डको झनै प्रतिष्ठित अस्पताल श्रीराज लगिन्। त्यहाँ उनकी सहपाठी र रक्त क्यान्सर विशेषज्ञ डाक्टर चिरायुलाई भेटाइन्। डाक्टर चिरायुले मेरा रिपोर्ट हेरेर भनिन्, तिम्रो रिपोर्ट राम्रो छ, तिम्रो ट्रान्सप्लान्ट हुन सक्ने राम्रो सम्भावना छ। तर म ल्युकेमियाको ट्रान्सप्लान्ट गर्छु, मायोलोमाको गर्दिन। मैले सोधेँ, मेरो ट्रान्सप्लान्ट गर्नु पर्यो भने यहाँ कहाँ राम्रो होला? भनिन्, बैंकमा तिम्रो जस्तो केसको ट्रान्सप्लान्ट 1-2 ठाउँमा भर्खर गर्न थालेका छन्। वर्षको 1-2 गर्छन् होला। म तिमीलाई यहाँ गर भन्ने सल्लाह दिन्न। सक्छौ भने आर्कान्सस जाऊ, त्यहाँ सबभन्दा राम्रो छ। उनी अमेरिकाको आर्कान्ससमा पढेकी रहेछन्। त्यहाँ कति खर्च लाग्ला? मैले सोधेँ। कदाचित अमेरिका जानै पर्यो भने म त्यहाँ लाग्ने खर्च जान्न चाहन्थेँ, किनभने त्यो खर्च मैले आफैले बेहोर्नु पर्ने थियो। अमेरिकामा मेरो स्वास्थ्य बिमा थिएन। उनले सजिलैसँग भनिन्, त्यही $3-4 लाख जति। बम्रुङगार्ड अस्पतालमा मेरो पहिलो चक्र भ्याड किमो उपचार थालेपछि भनियो, यसको 1 चक्र दिन 4-5 दिन लाग्छ। त्यतिन्जेल हातमा सुली नली अटुट रूपमा उनै राख्नुपर्ने रहेछ। निको नहुन्जेल त्यो क्रम हरेक 3 साता बिराएर दोहोऱ्याइरहनु पर्ने रहेछ। प्रारम्भिक नियन्त्रणका लागि सामान्यतया 6 चक्र दिनुपर्ने रे। अतः यस उपचारमा मैले आगामी महिना बैंककमै बस्नुपर्ने भयो। सुली नली उनेर किमो लिँदा अस्पतालभित्र र 3 साता पर्खेर बस्दा अस्पताल बाहिर। सुली नली उनुन्जेल ओछ्यानमै सुतिरहनु पर्ने रहेछ। मेरो त ढाडको पीडाले यसै पनि ओछ्यानमै बास थियो। सक्ने बिरामी बाथरुम जाँदा सुली नली समेतै ओखती झुन्ड्याउने पाङ्रा लागेको थाङ्ग्रोलाई गुडाएर आफूसँगै लैजाँदा रहेछन्। बम्रुङगार्ड अस्पतालमा 500 मिटर लामो सोझो कोरिडोर छ। त्यहाँ रोगीहरूले सुली नली समेतै ओखती झुन्ड्याउने पाङ्रे थाङ्ग्रो गुडाउँदै हिँडेर वाक गर्दा रहेछन्। पछि केही हिँड्न सक्ने भएपछि मैले पनि त्यसै गरेँ। ढाड कस्तो दुखेको थियो भने छालामा बिस्तारै छुँदा पनि सियोले घोचेको जस्तो हुन्थ्यो, झस्किन्थे। जिउ मिच्ने फिजियोथेरापिस्टहरूले गर्नुसम्म गरे। तातो र चिसोले सेके, माथिबाट बिजुलीका हल्का धक्का दिए, केही गर्दा पनि बिसेक भएन। अकुपञ्चरको रौँ जस्ता मसिना सियाले रोपेर दुखेको ठाउँमा तत्कालै सजिलो तुलाए। त्यसले निकै काम गर्यो। त्यो एलोप्याथिक अकुपञ्चर थियो रे। मेरा बालककालको जस्ता नाङ्गिने दिन फेरि सुरु भए। नर्सहरूले ओछ्यानमा सुतेको सुतै दिशा पिसाब गराइदिन्थे। दिनको 2 पटक नुहाएर लुगा फेरिदिन्थे, खुवाउँथे। ओछ्यानबाट उठेर बाथरुमसम्म जान सक्ने भएपछि पनि धेरै पछिसम्म मलाई अरूले नै नुहाइदिनु र लुगा फेराइदिनु पर्यो। त्यही बेलादेखि म महिनौसम्म नर्सका अगाडि निर्वस्त्र भएँ। मलाई बाथरुममा लगेर निर्वस्त्र पार्न थालेपछि भने, मलाई यहाँ मेरी दुलैले नुहाइदिए हुँदैन? नर्सले भनिन्, हुँदैन, त्यो आफ्नो घरमा गराउनु। बम्रुङगार्डमा मलाई एमआरआई र एक्सरे गर्न ओछ्यानबाट स्ट्रेचरमा राख्दा ती दुईलाई जोडेर बीचमा प्लास्टिकको फलेक राखेर मेरो जिउ पल्टाएर सारे। हलचल गर्न खोज्दा दुखेर असह्य भयो। म पटक्कै हलचल गर्न सक्दिनथेँ। बम्रुङगार्डमा प्रयोग गरेको जस्तो जब एउटा पातलो तर बलियो प्लास्टिकको फलेक भए पुग्ने प्रविधि अमेरिकाको ओक्लाहोमा सहरको त्यत्रो प्रख्यात मर्सी अस्पतालको एमआरआई कक्षमा थिएन। मलाई ओछ्यानबाट उठेको र बसेको बेला समेत लाउन भनेर कम्मरको हाडदेखि मेरुदण्ड र करङको पिजडालाई समेत टम्म कसने फलामका पाता हालेको काम्रो नाइट ब्रेस दिएका थिए। त्यो फलामे पाताले बनेको घोडालाई कसने काठीको भित्री फ्रेम जस्तो थियो। ओछ्यानमा पल्टेकै बेला बाँध्नु पर्थ्यो, अनि मात्र ढाड लठी जस्तो सोचै राखेर उठै माग्नु पर्दथ्यो। विशेषज्ञले भने 3 महिनासम्म यो बाँधेर मात्रै ओछ्यानबाट उठ्नु, बस्दा मोटर र हवाईजहाजमा यात्रा गर्दा लाउनु। यो लाएर उठेपछि मात्र कोठामा जोडिएको बाथरुमसम्म जान सक्थे। नुहाउँदा फुकाल्नु पर्थ्यो। बाथरुमबाट 5 पाइला हिँडेर फर्किँदा पनि बाँध्नु पर्थ्यो। ओछ्यानमा पल्टिँदा मात्र फुकाल्थे।
किमो उपचारका अनेक कडा कुप्रभाव हुँदा रहेछन्, तर सबै रोगीलाई सबै कुप्रभाव हुँदा रहेनछन्। मलाई ढाडको पीडा त छँदै थियो, त्यसमाथि किमो उपचारका 120 घण्टासम्म लगातार कब्जियत र रिफ्लक्स अर्थात् बान्ताको उलुतुलु भइरह्यो। न निन्द्रा, न भोक, न दिशा, न मनमा शान्ति। हातमा उनेको सुली नलीले गर्दा पिजडाभित्र पनि नाक छोडेर सिग्रीले टाँगेर राखेको पशु जस्तो भएँ। 5 दिन 5 रात पटक्कै निन्द्रा परेन। त्यसले अति गलायो। डाक्टरले निदाउने गोली थपे। मलाई दोस्रो दिनदेखि पटक्कै भोक लागेन। गर्भवतीलाई औछानी लागे जस्तो सबै खाना गनाउन लागे। केही पनि मुखनिर पुर्याउन सकिन। खाना रुचाउने अर्को गोली थपे। नदुख्ने कडा ओखतीले कब्जियत गरिरहेको थियो। किमोले झन बढायो। दिशा नभएपछि रिफ्लक्स बढ्यो। छातीतिर झन असजिलो भयो। त्यसका लागि अर्को गोली थपे। सुत्दा रिफ्लक्स बढ्ने, बस्दा ढाड दुख्ने। मलाई न सुत्दा सुविस्ता हुन्थ्यो, न बस्दा, न हिँड्न नै सक्थेँ। केही बेर बसाइ माग्यो, केही बेर सुताइ माग्यो, केही बेर यता फर्काइ माग्यो, केही बेर उता फर्काइ माग्यो, केही बेर टेलिभिजन हेऱ्यो, केही बेर केही पढ्यो। कुर्नेको अनुहार हेऱ्यो, मलिन छ, आफ्नो त्यो गति छ। छिन दिन जति लामा भए, दिन वर्ष जति। क्यान्सरको उपचार आयुर्वेदको विशेष विषमौषधम बिखो बिखै ओखती हुन्छ भन्ने सिद्धान्तमा आधारित रहेछ। किमोले रोगका कोषहरूलाई मात्रै होइन, स्वयं रोगीलाई नै मार्ने रहेछ। किमो बाहेकका अरू दबाईका गोली पनि बन्दुकका गोली जस्तै थिए। ती पनि बिखमारक बिख नै थिए। किमोका साथसाथै तिनले पनि मेरा अङ्ग प्रत्यङ्ग मार्थे, कमजोर पार्थे। किमोले शरीरका सबै महत्त्वपूर्ण आन्तरिक अङ्ग र कोषहरू ध्वस्त पार्ने रहेछ। हाडभित्रको बोन म्यारोका स्वस्थ कोषहरू, मुटु, कलेजो, मृगौला र फोक्सो। त्यसैले हरेक दिन मेरो रगत जाँच गर्थे। निश्चय नै मेरा सबै अङ्ग कमजोर त भए, तर विशेष उपचार गर्नुपर्ने गरी गलेनछन्। औषधिको हरेक गोलीको पनि प्रभाव र कुप्रभाव हुन्छ। कुनैको कुप्रभाव बढी भयो भने पनि त्यसलाई घटाउन फेरि अर्को गोली नै थप्नु पर्थ्यो। त्यसको थप कुप्रभाव हुन्थ्यो। यी सुली नलीमाथि गोली समेतले गर्दा सधैँ मान्छे यता जीर्ण हुने रहेछ भने म त अस्पताल आइपुग्नु अघि नै जीर्ण भइसकेको थिएँ। हरेक उपचारले थप गोलीले झन जीर्ण हुँदै गए। ढाड न मक्युन्जेल र ढाड न भाँच्युन्जेल। मेरो उमेर अनुसारको स्वास्थ्यलाई धेरै मित्रहरू ईर्ष्यास्पद बन्थे। म पनि मक्ख पर्थेँ। दिशा खलास नभए आफै खलास हुँदो रहेछ। दिशा खलास गराउन अर्को गोली थपे। त्यसले पनि दिशा नभएपछि मलाई गान्धीजीको प्रिय उपचार दिनदिनै डुस दिन थाले। बल्ल मैले बुझेँ किन गान्धीजी आफ्नो प्रातःचर्या डुसबाट थाल्थे। म उठ्न नसक्ने भएकाले नर्सहरूले मलाई ओछ्यानमै दिशा गराउँथे। पिसाब त सधैँ ओछ्यानमा सुती सुती भाँडामा गर्नु पर्थ्यो। कब्जियतले गर्दा दिशा उग्री गन्ध हुन्थ्यो। उनीहरू हँसीलाई मुख लगाएर त्यो दुर्गन्ध सहन्थे र सबै काम सक्थे। त्यहाँका नर्सहरूको सेवाभाव गजब लाग्यो। डुस दिने चाहिँ केटा हुन्थे, अरू सबै सरसफाइ केटीले गर्थे। चार दिन भने पनि 5 दिन लगाएर किमो उपचारको पहिलो चक्र सकियो। म सुली नली र गोलीहरूको कुप्रभावले मृतप्राय भएँ। न मुखमा स्वाद छ, न जिउमा तागत छ, न मनमा उत्साह छ, न केही गर्न मन छ। अनि यसले दुःखको र मान्छे नाङ्गै आएको हो, नाङ्गै जानुपर्छ भन्ने प्र्याक्टिकल पनि गराउँदो रहेछ। उपचार सकिउन्जेल सर्वस्व सकेर जो अर्काको दुःख स्वानुभूत गर्छ त्यो संवेदनशील पनि हुन्छ। यसले असंवेदनशीलहरूलाई पनि सक्कली दुःख चिनाउँदो रहेछ। संवेदनशील मान्छेले बाँच्ने क्रममा यी दुई कुराको जवाब सोचेको हुन्छ। किन र कसरी बाँच्नु उचित हो। मान्छेले किन बाँच्ने भन्ने कारण स्वीकार गरिसकेपछि कसरी बाँच्ने भन्ने उपाय निस्कँदो रहेछ अनि जसरी पनि बाँच्दो रहेछ। त्यसबेला म पनि जसरी पनि बाँचिरहेको थिएँ। यिनै असुविधा बीच तनमनको पीडाले छटपट्टी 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 बाहेक केही थिएन। 5 दिनको पहिलो चक्र किमो उपचारमा मैले त्यस्तो कहर काटेँ। यिनै पीडाबीच मैले पछि यस अन्तर्मनको यात्राको खाका बनाउन लागेँ। तर अघि जस्तो कलम समाएर लेख्न सक्दिनँ भनेर मन मारे। यो रोगले दिएको दुःख म लेखेर बुझाउन सक्दिनँ। एक दिन मर्नु नै छ भने आफू यति साह्रो पीडित भएर र अरूलाई यति साह्रो पीडा दिएर बाँच्नुभन्दा मरिजानु ननिको होइन। अन्ततः मृत्यु दुःखद होइन। रोएर बाँच्नुभन्दा रुवाएर जानु नै निको हो। तर मान्छे पीडा र यातना सहित पनि बाँच्न चाहन्छ। कति प्रिय छ जीवन। म जसरी पनि बाँचेकामा मेरो परिवार खुसी छ। म खुसी छु, मेरा स्वजनहरू खुसी छन्। धन्य तिर्सना। अरू रोगले पनि सामान्य
मान्छेको घरखेत बिक्री गर्ने अवस्थामा पुर्याउँछन्। मेरो जस्तो रोग लागेको मान्छे उच्च मध्यम वर्गको हो भने पनि स्वास्थ्य बिमा छैन भने त्यसको जीवनभरिको बचत लगायत सारा स्त्री सम्पत्ति यसैको उपचारमा स्वाहा हुन्छ। सके पुरा उपचार गर्न पनि नसक्ला। महँगा उपचार, महँगा परीक्षणहरू र पौष्टिक आहार आदिमा अनेक छोटकरी र सस्तो बाटो अपनाउनु पर्ला, अनेक सम्झौता गर्नु पर्ला। यी सबै आवश्यकता पूरा गरिदिने परिवार वा अरू कुनै व्यवस्था हुनु अपवाद जस्तै हो। बाँचुन्जेल उसलाई उपचार र हेरचाह गर्दा गर्दै सारा परिवारको बेहाल हुन्छ। आफू त बिरामी हुन्छ, सारा परिवार पनि सँगसँगै बिरामी हुन्छ। एक दिन त ऊ गइहाल्छ, तर बाँच्नेहरूलाई नाङ्गे झार पारेर। क्यान्सर ढिलो चाँडो लागू हुने मृत्युदण्ड हो र किमो उपचार सर्वस्व हरणको मेलो। अस्पताल कैद हो। चिर्ने डाम्ने क्रिया, कैदीमाथि बर्सिने कोर्रा र हात पाखुरामा उन्ने सुली, नली, हत्कडी, नेल र गल्फन हुन्। सुख खोजे दुःख पाइन्छ, जति बढी सुख खोज्यो उति बढी दुःख पाइन्छ। हातमा किमोको सुली नली उनेर अस्पतालको सुली सैयामा पल्टेका बेला मलाई त्यस्तै लाग्दथ्यो। जीवनमा मैले आफूलाई सुख दिन खोजेँ, आफन्तलाई सुख दिन खोजेँ, जन्मस्थलका समुदायहरूलाई सुख दिन खोजेँ, बृहत्तर समाजलाई सुख दिन खोजेँ। मेरो साहित्य सिर्जना मेरो र मेरा पाठकको सुखका साधन पनि हुन्, केही हुन् भने। मेरा सबै सामुदायिक सेवाका प्रयत्न पनि सुख सुविधाका खोजी नै हुन्। आफन्तहरूलाई पनि सामुदायिक सेवामा प्रेरित गरेँ। राजनीतिमा मभन्दा धेरै बढी लगानी भएकी दुर्गालाई भने म अन्तर्राष्ट्रिय जागिरमा छु, तिमीले जागिर खानु पर्दैन, मेरो कमाइले घर खर्च चल्छ, तिमी समाज उपयोगी काम गर, तिमीले राजनीतिबाट भन्दा समाजसेवाबाट बढी योगदान दिन सक्छौ। 2044 सालमा सपरिवार काठमाडौँ फर्कँदै गर्दा थानकोट चौकीमा एउटा दृश्य देख्यौं। पुलिसले 2 युवक र 2 युवतीलाई उनेर हतगडी लाएको थियो। ती निर्दोष देखिने सोझा गाउँले युवतीलाई देखेर मैले सोधेँ, के बिराम हो यिनको? पुलिसले भने, यी केटाहरूले नक्कली बिहा गरेर यी केटीलाई फकाएछन्। जागिर खाना भारत जाने भनेर बेच्न लैजान लागेका थिए। हामीले पक्र्यौं। युवतीहरू 15-16 वर्षका जस्ता थिए। कति आशा गरेर र कति आकांक्षाका तानाबाना बुनेर बिहा गरे होलान् र घरबाट भागे होलान्। उदास मुख लाएर बसेका थिए। मैले उनीहरूको फोटो खिचेँ। मलाई उनीहरूको त्यो मलिन अनुहारको फोटो लिनु पनि पाप जस्तो लाग्यो। दुर्गाले चेलीबेटीको बेचबिखन समस्याबारे एउटा लेख लेखिन्। गोर्खापत्रले निकै गाह्रो मानेर छाप्यो। चेलीबेटी बेचबिखन समस्यालाई सरकारी छापाबाट प्रकाशमा ल्याउने लगभग त्यो पहिलो प्रयत्न थियो। पञ्चायत कालमा त्यस्ता कुरा लेखिनु वर्जित थियो। त्यस्तो समस्या छ भन्नु वर्जित थियो। त्यस घटनाले दुर्गा कैयौं रात राम्ररी निदाउन सकिनन्। त्यसको एक साता नपुग्दै चेलीबेटी बेचबिखन विरुद्ध काम गर्ने मूल उद्देश्य लिएर यस क्षेत्रमा काम गर्ने नेपालको पहिलो सामाजिक संस्था एबीसी नेपालको जन्म भयो। दुर्गाले मानव अधिकार र चेलीबेटी बेचबिखन विरुद्धको युद्धमा जीवन समर्पित गरिन्। मैले साथ दिएँ। पीडा र आफैलाई बिर्सन पनि मैले केही पुस्तक पढेँ। मन्द गतिको प्रशंसामा इन फ्रेज अफ स्लोनेस, कार्ल होनोर हार्पर कलिन्स उत्कृष्ट पुस्तक रहेछ। यस पुस्तकले प्रश्न गरेका विषय हुन्: संसारमा व्याप्त समग्र फास्ट लाइफ स्टाइल अर्थात् काम, आराम, छुट्टी, कमाई, कृषि उत्पादन, भोजन पकाउने र खाने तरिका, प्रेम, विवाह, पारपाचुके, स्वास्थ्य, परिवार, मनोरञ्जन, यात्रा लगायत साङ्गो पाङ्गो जीवनशैलीमा अति तीव्रता। पुस्तकको निष्कर्ष छ, अति तीव्र जीवनशैली वाहियात र घातक हो। यो विचार पूर्वीय जीवन दर्शन निकट छ। त्यसको मारकका रूपमा इटलीमा मन्द जीवनशैली अभियान जन्मेछ, जुन युरोप हुँदै अमेरिकामा फैलिँदै रहेछ। म पनि तीव्र जीवी नै थिएँ। यो पुस्तक पढेर मलाई तीव्र जीवनप्रति दया लाग्यो। मैले केही तीव्रजीवी मित्रहरूसँग यस पुस्तकको चर्चा गरेँ र पढ्न सिफारिस गरेँ। धेरैजसोले हाँसेर उडाए। तीव्र जीवनशैलीको धरापमा नपरुन्जेल म पनि मन्द जीवनशैलीको हाँसो गर्थेँ। परराष्ट्रका सहसचिव भान्जा प्रदीप खतिवडालाई खबर गरेका थियौँ। प्रदीपले नेपाली दूतावास बैंककमा खबर गरेछन्। किमो सुरु भएको केही बेरपछि मेरो बेड छेउ अचानक अपरिचित 2 हँसिला अनुहार झुल्किए। ती थिए नेपाली दूतावासका उपप्रमुख अर्जुन मैनाली र उनकी श्रीमती सुमेधा गौतम। परिचयपछि अर्जुनजीको अत्यन्त व्यावहारिक पहिलो प्रश्न थियो, पैसाको अवस्था के छ? अफिसले गरेको स्वास्थ्य बिमा छ, कभर गर्छ? मैले भने, जे परे पनि खबर पाऊ, हामी छौँ, चिन्ता गर्नु पर्दैन। छुट्टिने बेला अर्जुनजीले आश्वासन दिए। त्यसले सञ्जीवनीको काम गर्यो। त्यसपछि पनि उनीहरू बराबर आइरहे र हाम्रा दुःख बाँडिरहे।
किमो उपचारको पहिलो चक्र सकिएको 3 सातापछि बाहिर बसेर वा काठमाडौँ गएर फेरि अर्को चक्र किमो दिन अस्पताल भर्ना हुनुपर्ने थियो। मेरो ढाडका कारण काठमाडौँ जान सक्ने अवस्था थिएन। होटेल जस्तै तर पकाएर खाने थप सुविधा भएको अस्पतालकै अपार्टमेन्टमा बस्ने विचार थियो। तर मैनाली दम्पतिले अति आत्मीयतापूर्वक आफ्नै अपार्टमेन्टमा बस्न आग्रह गरे। भर्खरै परिचय भएका ती साथीहरू कहाँ जान हिचकिचायौं। अस्पतालको अपार्टमेन्टमा बस्ने इच्छा बतायौं। उनीहरूले अति नै आग्रह गरे। सुमेधाले भनिन्, हाम्रो अपार्टमेन्टमा स्विमिङ पुल छ, त्यसको वरिपरि डुल्ने ठाउँ पनि छ, अस्पतालको अपार्टमेन्ट भन्दा धेरै राम्रो छ। गृहिणीको आत्माले समेत हार्दिकता निम्ता दिएपछि मेरो मन पग्लियो। उनीहरूको भित्री मनको आग्रह हो भन्ने बुझेँ। 5 दिन किमो लिएपछि पनि अरू 10 दिन अस्पताल बसेर पीडाको उपचार गरेपछि ढाड दुख्ने अलिक कम भएको थियो। पीडामारक दबाईहरू खाँदै म, दुर्गा र हिमाल मैनालीजी कहाँ सर्यौं। पाहुना पाल्न सजिलो हुँदैन। अनेक साँझो मिलाउनु पर्छ, अनेक असजिला सहनु पर्छ। उनीहरूले त्यो सबै गरे। आफूले सारा असजिलो सहेर हामीलाई न्यानो माया दिए। उनीहरूको आत्मीयता र पारिवारिक वातावरण पनि लामो समयदेखि नपाएको घरको भोजनले किमो उपचार र अनेकौं सुली नली गोलीले गालेको ज्यान बौरायो। त्यसबेला हप्तौं र बैंककमा उपचारका लागि त्यसपछिका भएका सबै यात्रामा उनीहरूको अपार्टमेन्ट हाम्रो स्थायी बास मात्रै होइन, दोस्रो घरै भयो। उनीहरूको परिवार हाम्रो दोस्रो परिवार भयो। मैनाली दम्पति हाम्रा लागि बैंककमा फरिस्ता जोडी भए, निकट आफन्त भए। ती मेरो जीवनका सबभन्दा दुःखका प्रारम्भिक दिन थिए। उनीहरूको 4 जनाको परिवारमा धेरै पटक हामी 2-3 जना पाहुना थपियौं, त्यो पनि हप्तौंसम्म। उनीहरूका छोरा अतल र छोरी स्तुतिको पढाइमा पनि असजिलो पार्यौं। ती लालाबालाले पनि बिर्सिन नसक्नु माया दिए। म उनीहरूप्रति पनि आभारी छु। उनीहरूलाई हामीबाट भएको असजिलोका लागि क्षमा याचना बाहेक मैले गर्न सक्ने केही छैन। म, दुर्गा र हाम्रा सन्तानले जे जति गरे पनि ती दिनमा उनीहरूले गरेको माया, ममता र सहयोगको गुण र ऋण तिर्न सम्भव छैन। मसँग उनीहरूले दिने केही छैन आशिक बाहेक। मेरो र मेरो परिवारको अन्तरात्मा सदैव भन्छ, उनीहरूको सदा भलो होस्। मैनालीजी कहाँ सरेको 1 हप्तापछि हिमालको बिहाको तयारीका लागि दुर्गा काठमाडौँ गइन्। म र हिमाल दोस्रो किमो उपचार कुरेर बैंकक बस्यौं। सुमेधाले बताइन्, उनका मातापिता दुवैलाई अचानक क्यान्सरले चुडेर लगेको रहेछ। 52 वर्षकी आमालाई पाठेघर र त्यसको 3 वर्षपछि बुबालाई फोक्सोको क्यान्सरले बुबाको अम्बल चुरोट रहेछ। मैनालीजी साहित्य प्रेमी रहेछन्। अस्पतालमा स्वजन। पहिलो चक्र किमो थालेपछि छोरो हिमाल, डाक्टर मधु घिमिरे, भाइ सुरेदलाई फोन गरेका थियौं। मलाई मायालामा भएको सुनेर सब स्तब्ध भए। मधुले भने, पहिले किन नभन्नु भएको? आफैले त भर्खरै थाहा पाए। राम्रो ठाउँमा उपचार हुँदैछ, सब ठिक हुन्छ, आत्तिनु पर्दैन। छोरी जुन लन्डन स्कुल अफ इकोनोमिक्समा MA को अन्तिम वर्षमा थिए, फाइनल जाँच नजिकै थियो। उसलाई अहिले नै खबर गरिहाल्ने कि जाँच सकिएपछि मात्रै गर्ने भन्ने दोधारमा थियौं। तर उसले अरूबाट थाहा पाउनुभन्दा हामीले नै बताउनु उचित लाग्यो। फोन गर्यौं। भाइ सुरेद पर्सीको दिन बैंकक आए। हिमाल र भतिजा निरज नेपर्सी आए। यिनीहरू कुदाकुद गरेर मेरै लागि आएका थिए। नआएको भए पनि हुन्छ भनेको थिएँ, तर उनीहरूको मन मानेन। हामीभन्दा उनीहरू व्याकुल थिए। तर मलाई देखेपछि उनीहरू केही अस्वस्थ भए। म ओछ्यानमा सुतेकै बेला त लगभग पहिलेको जस्तै सुस्त देखिन्थे। रगत मात्रै विकृत भएको थियो, जुन अनुहारमा देखिँदैनथ्यो। अस्पतालको कोठा घरै जस्तो भयो। पीडाले पोलेको मेरो ज्यानलाई पनि कता कता शीतल भयो। ओक्लोहोमा सहरदेखि नै तनमन गलित पलित भएकी दुर्गालाई छोरा र भतिजाले राति कुर्ने पालो दिए। दुर्गाले राम्ररी सुत्न नपाएको धेरै भएको थियो। राम्ररी सुत्न पाइन्, राहत भयो। मलाई भने सुत्दा जीवका ठूला मांसपेशी असाध्यै दुख्न लागे। छोरा भतिजाले गोडाको दुखेको मांसपेशीलाई मिचेर सुख दिए। यसअघि मैले कहिले कसैलाई गोडा मिचाएको थिएन। अति आनन्ददायी भयो। ओछ्यानबाट हलचल गर्न गाह्रो भए पनि सुरेदले 4 दिनसम्म पीडा र रोगको चिन्ता बिर्साउने रमाइलो वातावरण बनाए। जति दुःखमा पनि हाँस्न लगाए, प्रोत्साहित गरे। जीवनमा बाँचुन्जेल हाँस्नुपर्छ भन्ने बुझाए। दुर्गा र म धेरै दिनदेखि हाँसेका रहेनछौँ। पीडा र दुःख बिर्सेर सुरेदसँग खुब हाँस्यौं। 6 महिना अघि अमेरिकामा सुरेदकी भान्जी दीप्तिको बिहामा उनी र म सँगै थियौं। केटाकेटी दुवै अमेरिकामा पढेका र काम गरेर बसेका थिए। वर र वधु दुवै पक्षका स्वजनहरू काठमाडौँबाट गएका थिए। मान्छे सीमित थियौं। एउटै मोटेलमा बसेका थियौं। सबै औपचारिक अनौपचारिक अवसरहरूमा सँगै भएकाले दुवै पक्षमा यति राम्रो घुलमिल भयो कि औपचारिकताको हाँसखेल ठट्टा र रमाइलो लियो।
एकसाथ खुबै रमाइलो गर्यौं। सुरेत भेटेपछि मैले ती 7 दिन सम्झिएर भने, बाबु मेरा त ती दिन गए, तिमी जीवनमा अरूलाई हानि नगरिकन रमाइलो गरेर बाँच। परिवारका सबैको राम्रो स्वास्थ्य बिमा गरिराख्यो भने काम लाग्दो रहेछ। हेर अहिले मलाई कति मद्दत पुगेको छ यो उपचार गर्न। सुरेतले भने, तपाईले कसैको कुनै अपकार गर्नुभएको छैन, सबैको सकेको उपकार गर्नुभएको छ। तपाईलाई केही हुँदैन, सब ठिक हुन्छ। केही समयको दुःख हो, भगवानले न्याय गर्छन्। हामी फेरि त्यस्तै रमाइलो गरौँला, अब त झन् बढी गरौँला, चाँडै निको भएर आउनुहोस्। त्यसपछि बाटो घुमाएर भेट्न आइपुगेका मित्रहरू शरद नेउपाने र रामकृष्ण नेउपानेको आत्मीयताले म विभोर भएँ। डाक्टर विश्वम्भर प्याकुरेलले त्यही अस्पतालमा मेरो दण्डको ठूलो शल्यक्रियापछि आराम गरिरहेका रहेछन्। थाहा पाए उनी र ज्योति भेट्न आए। विश्वम्भर ढाडमा मेरो जस्तै नाइट ब्रेस बाँधेर व्हील चेयरमा हिँड्दा रहेछन्। उनले आफ्नो कुरा बताए। डाक्टर विश्वम्भर प्याकुरेल त्यही अस्पतालमा मेरो दण्डको ठूलो शल्यक्रियापछि आराम गरिरहेका रहेछन्। थाहा पाएर उनी र ज्योति भेट्न आए। विश्वम्भर ढाडमा मेरो जस्तै नाइट ब्रेस बाँधेर व्हील चेयरमा हिँड्दा रहेछन्। उनले आफ्नो कुरा बताए। हेर जगदीश, म काठमाडौँकै डाक्टरहरूको भरमा बसेको भए मरिसक्ने थिएँ। 6 महिना अघि मेरो पिसाबमा रगत देखियो। डाक्टर भोला जोशीले सिस्टोस्कोपी गरेर मेरो पिसाब थैली सफा गरे। 3 महिनापछि पिसाबमा फेरि रगत देखियो। बैंकक आए र यही अस्पतालमा देखाएँ। यहाँ पनि फेरि सिस्टोस्कोपी नै गरे। यहाँसम्म त ठिक रहेछ। त्यसको 2 महिनापछि मलाई सिभियर ब्याक पेन भयो। हलचलै गर्न नसक्ने भए। नर्भिकमा भर्ना भएर डाक्टर उपेन्द्र देवकोटाको नेतृत्वमा मेरो उपचार सुरु भयो। मलाई कडा भन्दा कडा पेन किलर दिएर कम्प्लिट बेड रेस्ट गराए अनि 3 महिना कम्प्लिट बेड रेस्ट गर्नुपर्छ भनेर घर पठाइदिए। घर गएर 1 महिना कम्प्लिट बेड रेस्ट गरेँ, तर म झन गल्दै गएँ। गोडा पनि नचल्ने हुन थालेपछि डाक्टरहरूको होइन, साथीहरूको सल्लाहमा यहाँ आएँ। यहाँ जाँच्ने बित्तिकै भने ढाडको हाडमा कडा इन्फेक्सन भएकाले सिभियर ब्याक पेन भएको हो। तत्कालै मेजर अपरेसन नगरे कि शरीरको तल्लो भागको कि माथिल्लो भागको पक्षघात हुन्छ। कति लाग्छ भनेर सोधेको, त्यही 28 लाख जति पो भने। हामी त्यो तयारीमा आएका थिएनौँ। परेन आपत। एक त रोगको पीर, अर्को उपचार गर्न लाग्ने त्यत्रो रकम, परदेशको ठाउँमा तुरुन्त जुटाउनु पर्ने टेन्सन। आधा जति पेस्की आफूले ल्याएको रकमबाट दिए। काठमाडौँका इष्टमित्रहरूको सहयोगले पैसा जुटाएर बाँचियो। तिम्रो स्थिति के छ नि? मैले आफ्नो राम कहानी बताएँ। निरज 2 हप्ता बसेर गए। हिमाल बैंकमा जागिरे थियो। जागिर खाने भए पनि छिटै फर्कन मानेन। उसको असार 15 गते बिहा हुँदै थियो। बाबा काठमाडौँ जान सक्ने नभइकन बिहा पनि गर्दिन भन्यो। हामी अमेरिका जानु अघि कुरा मात्र छिनिएको थियो। कुनै तयारी गरेका थिएनौँ। सबै कुरा फर्केर आएपछि गर्ने योजना थियो। म यसरी बिरामी भएर लडेपछि र दुर्गा मैले हेरचाहमा अमेरिका र बैंककमै अड्किएपछि बिहाको तयारीको कुनै पनि काम हुन सकेको थिएन। मलाई यो रोग कहिले सुरु भयो कसैले भन्न सक्दैन। क्यान्सरलाई साइलेन्ट किलर, मौन प्राणघातक रोग भनिदो रहेछ, जुन लागेको अन्तिम अवस्थासम्म थाहा हुँदैन। मलाई 3 महिना अघि केही दिन लगातार निकै तड्केर हिँडेपछि कम्मर दुख्यो। पहिले त्यस्तो हुँदैन थियो। 2 महिनापछि फेरि त्यसै गरी दुखेपछि जचाउनु पर्यो भन्ने सोचेँ। अब चाँडै अमेरिका जानु छ, त्यो सकौँ कामको मेलो मिलाउँ अनि फुर्सदमा जचाउँला भन्ने सोचेँ। शरीर छ त्यसैले संसार छ। स्वस्थ शरीरको स्वस्थ संसार हुन्छ। स्वस्थ शरीरमा स्वस्थ मन पनि भयो भने त्यो श्रेष्ठ संयोग हुन्छ। स्वास्थ्यका लागि फुर्सद ननिकाल्नु सबभन्दा ठूलो मूर्खता हो। म आज ढिलो भइसकेपछि मात्र त्यो कुरा महसुस गर्दैछु। मसँग विश्वव्यापी स्वास्थ्य बिमा थियो। अमेरिका र क्यानाडा बाहेक कुनै पनि देशमा ठूलै खर्च लाग्ने कुनै पनि रोगको उपचार पनि गर्न सक्थेँ। तर त्यो सुविधाको मैले लगभग कहिल्यै उपयोग गरिन, किनभने बिरामी खासै भइन। तर वर्षेनी स्वास्थ्य परीक्षण त गर्न सक्थेँ, त्यो पनि गरिन, किनभने मलाई कामबाट फुर्सद भएन। यो तर्क चालकले फुर्सद नभएर गाडीमा तेल नहाली बसेको जस्तै हास्यास्पद हो। तेल नभएर गाडी चल्दैन, तेल नभए गाडी चल्दैन। अतः 1000 काम पन्छाएर भए पनि चालकले गाडीमा तेल हाल्नुपर्छ र गाडीलाई स्वस्थ राख्नुपर्छ। स्वस्थ नभए जीवनको गाडी पनि चल्दैन। त्यसैले मान्छेले पनि 1000 काम पन्छाएर भए पनि मन र शरीर रूपी गाडीलाई स्वस्थ राख्नुपर्छ। यति सजिलो कुरो पनि कसैले पनि नचेती बुझ्दैन। बुझुन्जेल मलाई जस्तो ढिलो भइसकेको हुन्छ।
त्यत्रो सुविधा हुँदाहुँदै पनि मैले आफ्नो शरीर रूपी गाडीलाई समयमा त्यसको कारखाना अर्थात् स्वास्थ्य केन्द्रमा लगेर जँचाइन। त्यो मेरो भुल भयो। अहिले जति पछुतो गरे पनि बितेको समय फर्केर आउने होइन। डाक्टरहरू मेरो क्यान्सरलाई उपचार हुने तर निको नहुने, थामथुर पार्न सकिने तर निको पार्न नसकिने, ट्रिटेबल बट नट क्युरेबल भनेर बुझाउँदो रहेछन्। मलाई प्रारम्भिक आघातपछि कति बाँच्छु भन्ने चिन्ताभन्दा बाँचुन्जेल तनमनले न्यूनतम दुःख पाओस् भन्ने चिन्ता भयो। कसैको जीवनको टुङ्गो छैन, तर मेरो जीवनको टुङ्गो छ। औसत 2-4 वर्ष हो। आगे उपरवालाको मर्जी। भविष्य चिन्ता व्यर्थ हो, आफ्नो नियन्त्रणमा छैन। सोच्नै नपाई आइसक्छ, जस्तो मेरो रोग आयो। अनि चिन्ताले केही थेगिने पनि होइन। चिन्ता जानेलाई होइन, नजानेलाई हुन्छ। मेरो जाने टिकट र भ्रमण आदेश आइसकेपछि अब के को चिन्ता? सबैको जन्मदै 2 तर्फे टिकट बनेको हुन्छ। फर्कने मिति मात्रै गोप्य हुने हो। मैनाली बन्धु कहाँ मिठो पसिलो मनमाफिक खाना खाएर म निकै तङ्ग्रिएर दोस्रो किमोको अग्नि परीक्षामा होमिएँ। यसपालि शरीर बलियो भएको थियो, तर यसपालिका कुप्रभावहरू छन् कडा थिए र ती पहिलेभन्दा लामो अवधिसम्म रहे। नयाँ कुप्रभावहरू पनि थपिए। झन् गाह्रो भयो। जसरी तसरी सुली नलीमा उनिएर अर्को 120 घण्टा बाँचे। यतिन्जेल नेपालमा सत्ताको कायापलट भइसकेको थियो। राजा ज्ञानेन्द्रले हारिसकेका थिए र गिरिजाप्रसाद कोइराला सडकबाट उठेर फेरि प्रधानमन्त्री भइसकेका थिए। यसै बेला डाक्टर मधु घिमिरे, डाक्टर शेखर कोइराला, डाक्टर शशाङ्क कोइराला समेतले प्रधानमन्त्रीलाई जँचाउन बमरुङघाट अस्पतालमा ल्याए। आएकै दिन राति डाक्टर मधु र डाक्टर शेखर मलाई हेर्न आए। सान्त्वना दिए। प्रधानमन्त्रीसँग मेरो कुरा चलेछ। मलाई भने पीएमले तपाईँलाई हेर्न आउँछु भन्नुभएको छ। त्यतिन्जेल म ढाडमा फलामे काम्रो बाँधेर बमरुङघाट अस्पतालको लामो बरन्डामा ओहोर दोहोर गर्न सक्ने भइसकेको थिएँ। प्रधानमन्त्री कोइराला उही तलामा मेरो भन्दा अलि परको विशिष्ट कक्षमा बिहानका परीक्षणहरू सकेर आराम गरिरहेका थिए। मैले उनलाई भेटेँ। 5औं दिन बिहानै सुली नली मुक्त भएपछि पहिले जस्तै अर्धमृत नै हुन्छु होला भनी ठानेको थिएँ, तर अचम्म भयो। मेरो मन र शरीर चङ्गा भयो। एक दिन थकाइ मारेर पर्सि काठमाडौँ जाने योजना थियो, तर मलाई एकछिन पनि बैंकक बस्न मन लागेन। टिकट एक दिन अघि सार्न लगाएँ। डाक्टरले 3 हप्तापछि भर्ना हुने तारिख दिए। छोराको बिहा नभएको भए सम्भवतः बैंककमै बसेर किमो उपचारका सबै चक्र सकेर मात्रै फर्कन्थे। तर घरको नियासुर पनि लागिरहेको थियो। घर जान मन थियो। जानुपर्ने उचित कारण पनि थियो। 1 सातापछि हिमालको बिहे थियो। घर स्वर्ग। संसार दुःखले भरिपूर्ण छ, तर फाटाफुट्टा सुखका छारी पनि छन्। बमरुङघाट अस्पतालमा दोस्रो चक्र भ्याड किमो उपचार सकेर म र हिमाल एक रात मैनाली बन्धुहरूसँग बस्यौं। भोलिपल्ट बैंकक छाड्यौं। जहाज काठमाडौँ पुग्न लागेपछि झ्यालतिर सरेँ र नेपालको धरातल हेर्न लागेँ। बितेका 2.5 महिनामा बारम्बार अब नेपाल देख्न पाइने हो कि होइन जस्तो लागेको थियो। पाइयो। लेखेको रहेछ, देखियो। असार भए पनि दिन खुला थियो। जहाज जति ओर्लँदै आयो उति राम्रो लाग्दै गयो। हरिया वन, हरिया मैदान र हरिया डाँडामाथि उड्दै काठमाडौँ उपत्यका देखेपछि लाग्यो स्वर्ग यही हो। 15 दिनका लागि घर छाडेको 75 दिनमा फर्केको थिएँ। अनेक अप्रत्याशित आपत र यातनाहरू भोगेर बिहान बैंकक हवाई अड्डामा व्हील चेयरमा गुड्दा गुड्दै रन्हा लागेर बाटैमा बमन गरेको थिएँ। जहाजमा दिएको भोजन पनि रुचेको थिएन। किमोले डढेर मुख रातो कालो भएको थियो। काठमाडौँ विमानस्थलमा मलाई मेरा मायालुहरूले घेरे र नियालेर हेरे। किमोले डढाएर मुख रातो भएको थियो। म बदलिएको देखे। म बाँचेर आएको देखेर खुसीले रोए, रुवाए। मैले भने, चिन्ता नगर, मेरो जहाज घोप्टे भिरमा ठोकिसकेको होइन, वार्निङ मात्रै आएको हो। म अझै 2-4 वर्ष तिमीहरू माझ हुन्छु। चक्रपथ हुँदै घरतिर लाग्यौं। यो बाटोमा अफिस समयमा सधैँ ट्राफिक जाम हुन्थ्यो, तर आज दिउँसो बाटो खुलै थियो वा म संसारको नामी ट्राफिक जाम हुने सहर बैंककबाट भर्खरै आएकाले यतिको यातायात खुकुले जस्तो लाग्यो। बैंककको ट्राफिक जाम र सडक छेउ खाँदा खाँद गरेर बनेका अग्ला घरहरूको घुइँचो सम्झदा यहाँ कुनै पार्कको बीचबाट हिँडेको जस्तो लागिरहेको थियो। सोचे, चक्रपथ त यति खुकुलो र सजिलो हुँदैन थियो, आज किन यस्तो लागिरहेको छ? घरमा सबभन्दा पहिले थला परेकी आमाको दर्शन गरेर उहाँसँग भलाकुसारी गरे अनि आँगनमा डुल्दै चारैतिरको दृश्य हेरेँ। मैले 2044 सालमा यो जग्गा किन्दा र त्यसको 6 वर्षपछिदेखि बसोबास गर्न लाग्दा पनि यहाँबाट वर्षको 4-5 महिना हिमाल खुला देखिन्थ्यो। त्यही हिमाली दृश्य र वरिपरिका वन वनस्पतिको मोहले मैले यो जग्गा किनेको थिएँ। अचेल काठमाडौँमा बेकार
यति बढिसकेको छ कि यहाँबाट वर्षमा 2-4 हप्ता मात्र हिमाल खुला देखिन्छ। राति पानी परेर बिहानदेखि मात्रै उग्रेकाले आज हिमाल छ्याङ्ग देखिन्थ्यो। आफ्नै हातसँग जोडिएको पूर्वपट्टिको आदिनाथको सल्लेनी वनलाई अभिवादन गरे। बितेका 15 वर्षदेखि यो वनको प्रत्येक रुखसँग मेरो नाता जस्तै छ। हरेक बिहान यिनको छाया मुनिबाट हिँड्दा म यिनीहरूसँग भलाखुसारी गर्थे। आज परैबाट गरे। उनीहरूले आफ्ना सुइरे पात हल्लाएर मलाई स्वागत भने र शीतल हावा पठाइदिए। यही वनबाट थालेर मेलैसँग पूर्वतिरबाट हेर्न थाले। क्षितिजमा 6-7 हजार मिटर अग्ला गौरीशङ्कर श्रृङ्खला र त्यहाँबाट क्रमशः पश्चिमतिर चोबा भामरे, फुर्बिच घ्याचु, दोर्जे लाक्पा, सिसा पाङमा, लाङटाङ, गणेश हिमाल हुँदै अन्तमा मनाष्टसम्मका सेता नीला चुचुराहरूले बादलको घुम्टोबाट चियाउँदै लुक्दै चियाउँदै गरिरहे। 120 डिग्रीको क्षितिज र 200 किलोमिटरको दूरीपछि हिमश्रृङ्खलाको दृश्य टुङ्गियो। त्यसमुनि क्रमशः पहाडका तरेलीहरू, पश्चिमोत्तरको एउटा टाकुरामा स्वयम्भूनाथको मन्दिर जुन हरेक साँझ बत्तीले जगमगाएको हुन्छ। त्यो जगमग मेरो आँगनबाट मात्र होइन, सुत्ने कोठा र बैठकबाट पनि छ्याङ्ग देखिन्छ। अनि पूर्वोत्तरमै हरिमरिम देखिने चाँगु नारायण डाँडाको नाक मैले ती सबैलाई अभिवादन गरे। अनि काठमाडौँको ठूलो भागमा देखिने संस्कृति असङ्गत, समय असङ्गत, एनाक्रोनिस्टिक र 32 वटा दाँत अटाउने गिजामा 36 वटा दाँत जस्तो खप्लेर बनाइएका जस्ता खाँदा क्लस्ट्रोफोबिक घरहरू, टिउ र बागबानी बीचमा बागमती नदीमाथि 100 वर्षभन्दा पुरानो झोलुङ्गे पुलले मन्थली घाटमा तामाकोसी माथिको झोलुङ्गे पुलको झझल्को दियो। रमाइलो लाग्यो। मेरो घरबाट सोझै मुन्तिर किर्तिपुरको केन्द्रीय बागबानी र पारिपट्टि विश्वविद्यालय हाताको ट्याङ्ला फाँटको दक्षिणी पाखो, आफ्नै घर मुनिका खेतमा रोपाईको तर्खर, पश्चिममा भाँजगालको पाखामा बाँसघारी र उत्तिसका रुखहरू, बगैँचामा फुलेका र रङ्गीचङ्गी फुलहरू र हरियो बारी, जताततै हरियो। यी दृश्यसँग म सधैँ वार्तालाप गर्थेँ, आज पनि गरेँ। 21 वर्ष अघि बेलायतबाट फर्कने बित्तिकै म पछिसम्म काम लाग्ने घडेरीको खोजीमा लागेँ। मैले त्यसबेला यो ठाउँ र यी दृश्यहरू अति नै मन पराएर यो घडेरी जोडेको थिएँ। बेलायतको घर बेचेको नाफाबाट यो घडेरी किनेर यहाँ घर बनाउन थालेको थिएँ। यो बनाउन कुमारी गालको 6 रोपनी र 32 पुतलीको 1 रोपनीको घर घडेरी पनि बेचिसकेको छु, तैपनि पुरा भइसकेको छैन। बन्दैको घरमा 51 साल वैशाख 3 गते साइद गर्न मात्रै भनेर एकजना साथी लिएर 3 रातका लागि सुत्न आएँ र त्यसपछि दुर्गाले भने, अब त्यो साँगु र 32 पुतली फर्कन्न, तिमीहरू जे मन लाग्छ गर। अनि उनीहरू पनि यहाँ सरे। यो ठाउँ राम्रो लाग्थ्यो, त्यति हो। विदेश परदेशका लामा यात्राहरूबाट फर्केर आउँदा पनि आजभन्दा पहिले कहिल्यै मलाई यो ठाउँ यति राम्रो लागेको थिएन। सम्भवतः यति गम्भीरतापूर्वक दृश्यावलोकन गरेको थिएन, अथवा मेरो जीवनमा त्यस्तो गम्भीर परिस्थिति नै आएको थिएन। अहिले मेरो विशेष शारीरिक अवस्था थियो। जीवनमा पहिलो पटक लामो समय अस्पतालको पिञ्जडामा ओछ्यानबाट उठ्न नसक्ने अवस्थामा गुजारेको थिएँ। घर पुगिन्छ कि पुगिँदैन भन्ने मानसिकतामा घर पुगेको थिएँ। परिवार र स्वजनले घेरिएको थिएँ। पिठ्ठुमा ब्रेस बाँधेर भए पनि बगैँचामा हिँडुल गर्दै मनमोहक दृश्यावली हेरिरहेको थिएँ। वर्षौं बसेको यस घरको आँगनबाट लगभग सधैँ देखिरहेको दृश्य भए पनि यसै ठाउँमा यसै अवसरमा पहिलो पटक मैले स्वर्गको पुनराविष्कार गरेँ। मुगल राजा शाहजहाँले भारतको राजधानीलाई आगराबाट दिल्ली सारेपछि जमुना किनारको रोज्जा ठाउँमा 10 वर्ष लगाएर सन् 1648मा लाल किल्ला नामक भव्य दरबार बनाएको थियो। त्यो दरबार कुरानमा वर्णित स्वर्गीय दरबारको अनुकरणमा सेतो संगमरमरमा सोन, चाँदी, जवाहरात जडेर बनाइएको थियो। दरबारको भित्री बैठकको मध्य भागमा त्यसबेला 1 करोड भारतीय रुपियाँको लागतमा नवरत्न जडित सुनको मयूर सिंहासन राखिएको थियो, जुन पछि नादिर शाहले लुटेर लग्यो। बैठकको उत्तर दक्षिण पर्खाललाई जोड्ने गुम्बज मुनि धनुषाकारमा ठुल्ठुला सुनका अक्षरले महाकवि अमीर खुसरोको यो कविता जडिएको थियो। अगर फिरदौस बर रुए जमिन अस्त, हामी अस्तो हामी अस्तो हामी अस्त। धरतीमा यदि कतै स्वर्ग छ भने त्यो यही छ, यही छ, यही छ। तर पुत्र औरङ्गजेबले शाहजहाँको राजपाट खोसेर उसलाई बन्दी बनायो र उसको त्यो स्वर्गको भोग गर्ने तिर्सना पूरा गर्न दिएन। जगतको यथार्थ यही हो। त्यो थियो महँगा ढुङ्गामा सोन, चाँदी, जवाहरात जडेर बनाइएको शाहजहाँको दरबारको स्वर्ग, र यो थियो प्रकृतिले नेपालमा सादा इँटाले बनाएको मेरो
स्वर्ग। मेरा लागि यस धरतीमा स्वर्ग कतै छ भने त्यो नेपाल हो, त्यो नेपाल हो, त्यो नेपाल हो। मेरै आँगनबाट देखिने र नेपालैभरि पाइने दृश्यावली हुन्। म कुनै पनि विदेशी महानगरमा बसेर दीर्घायु हुनुभन्दा यिनै दृश्यावली माझ आफ्नै घर स्वर्गमा बसेर अल्पायु हुन खुसी छु, सुखी छु। त्यस दिव्य अनुभूति लगत्तै मेरा आँखा बागमती किनारको नवनिर्मित डम्पिङ साइटमा पुगे, जहाँ अनेकौं प्लास्टिकका थैला उडिरहेका थिए। ती प्लास्टिकका थैलाहरूसँग चील र गिद्धहरू लुकामारी खेल्दै थिए। पूजनीय बागमतीको सारा शरीरलाई काठमाडौँवासीहरूले सामूहिक बलात्कार गरिसकेपछि चोभारमा उनको फुकेको झाँक्रो सबको र पोल्टोलाई डम्पिङ साइट बनाएका छन्। मान्छे र चराहरूको समेत जीवनीको थलो र मेलो भएको यस महारच्यानमा अहिले मान्छे, चील र गिद्धहरू के न पाइएला भनेर जुत्ती खेल्दैछन्। यो नयाँ नेपालको, नयाँ काठमाडौँको नयाँ यथार्थ हो। यो मेरो मात्र होइन, मेरो देश, जनता, राजनीति, पशुपक्षी, यस भूखण्डका पञ्चमहाभूत लगायत समस्त पर्यावरणको वर्तमान चिनारी हो। काठमाडौँ उपत्यकाका धेरैजना अति कर्मठ नगरपिता, नेपालका विभिन्न अति कर्मठ सरकार, अति न्यायप्रिय कानुनकर्मी, न्यायालय, सुत्केरी समेत हुन सक्ने अति सक्रिय पुरुष सांसद र डलर प्रेमी, वातावरणवादी तथा अधिकारवादी संस्थाहरूको सक्रियतामाथि काठमाडौँका मजस्ता नववासी र पुरानावासी, आदिवासी जनजाति र ठूला बलियाहरूको सक्रिय एवं मौन समर्थनको परिणाम हो यो। हामी सबैको मिलेमतोमा बागमतीको सिरानदेखि नै फोहोर फाल्न थालियो, जुन काठमाडौँ उपत्यकाको पुछार चोबारसम्म पुगेको छ। माता बागमती गुहुमती भएकी छन्। उनको समस्त शरीर दुर्गन्धमय भएको छ। उनी उपत्यकाका 30 लाख मान्छेको मलमूत्र र कारखाना, होटेल, अस्पतालहरूबाट निस्कने फोहोर, प्लास्टिक र विषादी रसायन थुपार्ने थलो भएकी छन्। यसरी हामी काठमाडौँ खाल्डोका बासिन्दाले काठमाडौँ उपत्यकाकी आदि माता मूल नदीलाई दिनदिनै मलमूत्र र विषादीको धूप, दीप, नैवेद्य, अर्घले पूजा अर्चना गरेका छौँ। हामी सबैलाई धिक्कार छ। छिमेकको सिन्धु उपत्यकामा 4,500 वर्ष अघि योजनाबद्ध निर्माण गरिएका सहरहरू थिए, जहाँका घर घरमा स्नानागारको व्यवस्था थियो। खनेर पत्ता लागेका सहरहरू मोहेनजोदडो र हरप्पामा सामुदायिक र सरसफाई र ढलहरूको व्यवस्था थियो। ती सहर व्यक्तिको योजनाले होइन, सरकार समकक्ष निकायको योजनाले बनेका हुन्। हाम्रो नजिकैको छिमेकी पटना नगरको व्यवस्थापन पनि 2300 वर्षभन्दा अघि नै उदाहरणीय थियो। जवाहरलाल नेहरूले कौटिल्यको अर्थशास्त्रको सन्दर्भ दिएर विश्व इतिहासकी झलकमा लेखेका छन्, गङ्गाको किनारमा 9 मिल फैलिएको मौर्य साम्राज्यको राजधानी पाटलिपुत्र त्यसबेला शानदार सहर थियो। 4 दिवारीमा 64 वटा मुख्य फाटक र सैकडौं साना ढोका थिए। अधिकतर घरहरू काठका थिए र आगलागीको डर हुन्थ्यो। अत आगो निभाउनका लागि पूरा सावधानीपूर्वक इन्तजाम गरिएको हुन्थ्यो। मुख्य सडकहरूमा सदैव पानी भरेका हजारौं घडा लगायत अन्य आवश्यक सामग्री तयार राखिएका हुन्थे। नागरिकहरूले आगलागी भएको खण्डमा चाहिने सामग्री, पानी भरेका घडा, भर्याङ, फलामे, अङ्कुशे आदि तयार राख्नु पर्थ्यो। नगर प्रशासनका अनेक जटिल प्रबन्धका अतिरिक्त सरसफाई, पानी, बगैँचा र सार्वजनिक भवन आदिको व्यवस्थापनका लागि नागरिकहरूले चुनेको 30 सदस्यीय नगर परिषद थियो। सडक फोहोर पार्ने दण्डित हुन्थे। कस्तो थियो होला त्यस बेलाको पटना? म विद्यार्थी भएर बस्दा पटना ठुलो स्लम थियो। उँधो लागेपछि पातल पुग्न कति बेर पनि लाग्दैन। पटनामा शताब्दीौं लागे। काठमाडौँ उपत्यकामा पनि हजारौं वर्षमा कति राजा भए, कति मन्त्री भए, कति काजी भए, कति श्री 5 भए, कति श्री 3 भए, तिनका समकक्ष कति विभिन्न जाति, जनजाति र आदिवासी नेता भए। कसले गरे यसलाई व्यवस्थित र सफा राख्ने चेष्टा? ती सबैले यो देश, यो उपत्यका र माता बागमतीलाई बलात्कार गरे। कसैले पनि यस उपत्यकाको एउटा टोलको पनि योजनाबद्ध निर्माण गरेन। नल ढल जति सबै बागमतीमा खन्याएर आफै मात्र श्री सम्पन्न भए। आखिर आज निर्धार निमुखा नेपाली जनजीवनलाई शक्तिशाली राजनीतिज्ञ र ठूला बलियाहरूले के बनाइदिएका छन्? त्यही जे सफा बागमतीलाई बनाइदिएका छन्। फोहोर र विषाक्त ढल, यो स्वर्गतुल्य भूमि र यसका देवदूत तुल्य जनताको पनि तानाशाह राजनीतिज्ञहरूले अमृतमय बागमती मातामाथिकै तहको बलात्कार गरेर त्यस्तै बिजोग पारिदिएका छन्।
घर बाहिरको यो यथार्थपछि घरभित्र पसेर आफ्नो ओछ्यानमा पल्टिएँ। सबभन्दा पहिले दराजमा राखेको मैले निकै अघि अति नै रहर गरेर किनेको .22 बन्दुक सम्झेँ र हिमाललाई भने यो बन्दुक र गोलीहरू मैले नदेख्ने र नभेट्ने ठाउँमा लुकाइदिए। अनि आँखा चिम्लेर आफ्ना जीर्ण बिरामी र मृत्युशैयामा कहर काटिसकेका स्वजनहरूलाई मेलैसँग सम्झन लागे। स्मृति पटलमा सबभन्दा पहिले आमाको अनुहार आयो। आमा यही असारमा 97 वर्ष पुग्नु भएको थियो। गत दशैंसम्म तरो ताज हुनुहुन्थ्यो, तर यसपालि निकै गल्नु भएको छ। हिमालकी दुलैको मुख हेर्ने गिडगिडो छ। हामी सबैलाई त्यो पुग्ला कि नपुग्ला भन्ने चिन्ता थियो। टुङ्गो अनुसार हिमालको बिहा असार 15 गते प्रोफेसर खगेन्द्र भट्टराई र श्रीमती गायत्रीकी छोरी पूजासँग भयो। बिहामा सीमित रमाइलो गर्न सके। मेरो रगतमा सेतो कोष निकै घटेकाले म आफ्नै कोठामा बसिरहेँ। धेरै कार्यक्रममा भाग लिन सकिन। आमाले नातिनी बुहारीको मुख मात्र हेर्नु भएन, दङ्ग पनि पर्नुभयो, ख्यालठट्टा पनि गर्नुभयो। अनि 85 वर्षे रामचन्द्र भिनाजुको अनुहार आयो। उनी निकै गलिसकेका थिए र थाला परेका थिए। अनि 76 वर्षका रमेश भिनाजुको अनुहार देखेँ, जो 5 महिनादेखि प्याङ्क्रियाजको क्यान्सरबाट पीडित थिए। उनी पनि निकै गलिसकेका थिए। त्यसपछि 67 वर्षे मित्र र छिमेकी वैद्यको अनुहार देखेँ, जो 3 वर्षदेखि थला परेका थिए। अनि सम्झे क्यान्सर पीडित अरू आफन्त र मित्रहरूलाई। वैद्यका दाजु नन्द बहादुरलाई 20औं वर्ष अघि जिब्रोको क्यान्सर भएर पटक पटक अपरेसन भइसकेको थियो। पूर्व प्रहरी महानिरीक्षक अच्युत खरेलकी श्रीमती मीना केही वर्षदेखि पाठेघरको क्यान्सरले ग्रस्त थिइन्। ओम सिटौलाकी श्रीमती माया पनि केही वर्षदेखि म जस्तै मल्टिपल मायोलोमाले पीडित थिइन्। आफू यसरी रोगग्रस्त भएपछि यी अनुहारहरू, यिनीहरूसँग भएका मेरा बसुठहरू र मैले जानेको उनीहरूका जीवन लीला मेरा एकान्तका साथी भए। म ऐनामा आफ्नो अनुहार हेर्दा उनीहरूको अनुहार देख्न थालेँ। मैले उनीहरूको स्वास्थ्यको बढी चासो राख्न थालेँ। मेरा लागि त्यो कुरा प्राथमिक भयो। सक्दा भेटेर र नसक्दा फोनबाट उनीहरूको हालखबर बुझ्नु मेरो चलन भयो। त्यो मेरो स्वानुभूति थियो। यस परिस्थितिमा मात्र मैले स्वानुभूति के हो भन्ने बुझेँ। छापामा छापेर कार्ड पठाएर वा वक्तव्य दिएर गरेको सहानुभूतिमा स्वानुभूति हुँदैन। होसमा भएकाहरूको म प्रति उत्तिकै स्वानुभूति भयो, अझ बढी पनि भयो। रमेश भिनाजुले गह भिजाउँदै भने, म त 76 वर्ष लागे, बरु तिम्रो जस्तो क्यान्सर मलाई भएको भए पनि त्यति पिर लाग्ने थिएन जति तिमीलाई हुँदा लागेको छ। मेरो त यस संसारमा काम सकिसक्यो। सबै छोराछोरी आफ्नो मेलोमा लागेका छन्। तिमीले समाजका लागि धेरै काम गरेका छौ। अझ धेरै गर्ने उमेर छ। 60 वर्षमा त मान्छे जवान हुन्छ। तिमी जवान मान्छे सरह काम गर्दै थियो। के भयो यो? बेचारा उनलाई के थाहा। त्यसो भन्दा उनी मेरो भन्दा कडा प्याङ्क्रियाजको क्यान्सरबाट पीडित थिए, जुन कुरा थाहै नपाइकन केही महिनापछि बिते। उपचार थरीथरीका। बैंककबाट काठमाडौँ आउने बित्तिकै पण्डितहरूको सल्लाह अनुसार दुर्गाले राहुको जप गराइछन्। पण्डितहरूले भनेछन् शनिको 7.5 र राहुको दशा छ। राहुको 92,000 जप गराएपछि र ती दशा सकिएपछि सब ठिक हुन्छ। यो मेरो जानकारी बिनाको पहिलो वैकल्पिक उपचार थियो। मेरो ठिक जन्म समय थाहा छैन। आमा भन्नुहुन्थ्यो रामनवमीको दिन थियो। गाउँको घरमा थियौँ। धेरै मान्छे थिएनन्। भएकाको पनि व्रत थियो। बेलैमा साँझको घरधन्दा उठिसकेको थियो अनि यो जन्मियो। सम्भवतः गाउँभरिको एकमात्र घडी लगाउने मान्छे बाबा हुनुहुन्थ्यो। उहाँ घरमा हुनुहुन्नथ्यो। चैत वैशाखमा दिन लामा हुने भएकाले मेरो जन्म साँझ 7 देखि 10 बजेभित्र भएको अन्दाज गरेर चिनाहरू बनेका छन्। जुन चिनामा ग्रहहरूको स्थिति सबभन्दा राम्रो छ त्यही मूल चिना भएको छ। त्यसैको आधारमा मेरो 7.5 र राहुको दशा ठहर भएर जप पूजा आदि भएछ। हुनु हुनामी टर्दैन भने जप र पूजाले पो के थेक्छ। दुर्गाको मनको शान्ति हो सबैभन्दा ठुलो कुरा पनि त्यही हो। म काठमाडौँ फर्केपछि 50% आफन्तहरूले मलाई मेरो क्यान्सरको उपचार कसरी गर्नुपर्छ भनेर सिकाए। ती जम्मै उच्च शिक्षित, उच्च ओहदामा काम गरिसकेकाहरू थिए। थोरैले मात्र मेरो रोग र उपचार बारे सोधे र बुझ्ने प्रयत्न गरे। जान्नेहरू सिक्न सक्दैनन्, किनभने उनीहरूको गिदी भन्ने भाँडोमा सिक्ने कुराका लागि खाली ठाउँ बाँकी हुँदैन। ज्ञानले त्यो भरिसकेको हुन्छ। त्यो भाँडोलाई थोरै भए पनि खाली नगरी नयाँ सिको हाल्ने ठाउँै हुँदैन। जान्ने भइसकेपछि भाँडो खाली गर्ने प्रश्नै हुँदैन। आफै क्यान्सरको उपचाररत अंगुर बाबा जोशी लगायत धेरै मित्रहरूले माया गरेर सकारात्मक सोच र आत्मविश्वास राख्ने सल्लाह दिए। आफन्त र दुर्गाका साथीहरूले मेरा लागि आफ्ना विवेक अनुसार पूजा, प्रार्थना र जप गरे। आध्यात्मिकता, ईश्वरमा आस्था र भक्तिका कुरा गरे। अनि योग, प्राणायाम र
ध्यान अनि आयुर्वेद, रामदेवका क्यान्सर चट पार्ने दावा गरिएका रामबाण जडीबुटी र प्राणायामहरू, प्राकृतिक चिकित्सा, गोमूत्र सेवन, स्वमूत्र सेवन। मैले गोमूत्र र स्वमूत्र सेवन गरेर बाँच्नुभन्दा बरु मर्छु भने आखिर मर्नै छ, कति अपहत्या गरेर बाँच्नु। होमियोप्याथी सम्बन्धी सल्लाह फोटोग्राफर भाइ कुमार आलेले दिए। उनले आफ्नो अनुभव यसरी बताए। एउटी 7 वर्षकी बालिकालाई पिसाब सम्बन्धी संक्रमण भयो। काठमाडौँमा अस्पताल भर्ना गरेर पटक पटक अनेक उपचार गर्दा पनि ठिक भएन। मुख फुलेर भकुण्डो जस्तो हुने, उपचार गर्यो अलि बिसेक हुने, फेरि बल्झिने। डाक्टरले डायलिसिस गर्नुपर्छ भने गरियो, भेलोर पनि लगियो, केही गर्दा पनि ठिक भएन। जर्मन सहयोगमा सञ्चालित भक्तपुर होमियोप्याथिक स्वास्थ्य चौकीको उपचारले ठिक पार्यो। ती नानी अहिले स्वस्थ छिन्। त्यो होमियोप्याथिक स्वास्थ्य चौकीको सञ्चालनमा मेरा मित्र आर्किटेक्ट रविन्द्र पुरी संलग्न रहेछन्। उनीसँग सम्पर्क गरेँ। उनले क्यान्सर विशेषज्ञ डच डाक्टरको इमेल दिए। मैले मेरो विवरण उनलाई पठाएँ। उनले उच्च मात्रामा भिटामिन सी र दिनको 5 माइक्रोग्राम सिलेनियम खाने र डाक्टर विशेष देवकोटालाई भेट्ने सल्लाह दिए। काठमाडौँ आएका बेला भेट्छु पनि भने। डाक्टर श्रीमती देवकोटाले भेटे। उनले भनिन्, हामी तपाईँको रोग निको पार्न सक्दैनौँ, तर तपाईँलाई किमो उपचारले हुने कुप्रभाव कम गर्ने र तपाईँको हाड बलियो पार्ने दबाई दिन सक्छौँ। उनको दबाई मैले स्टेम सेल ट्रान्सप्लान्ट नगरुन्जेल खाएँ। न्यायाधीश मित्र मोहनकृष्ण खनालले परमहंस योगानन्दका केही ससाना पुस्तक दिए, पढेँ। उनका सन्देशहरू फरक लागे। योगानन्द भन्छन्, ब्राह्मणका स्वामी मात्र पितामाता हुन्। हामीले उनीसँग भिखारीले जस्तो गरी दिनहीन भावले सीमित भौतिक सम्पन्नता, स्वास्थ्य र ज्ञान माग्ने होइन। हामीले उनीसँग निवेदन गर्नुपर्छ, हामी तिम्रा सन्तान हौ, अतः हामी तिमीसँग तिम्रो असीमित सम्पदाको अपरिमित अंश हक माग गर्छौं। योगानन्द ईश्वरलाई यसरी सम्बोधन गर्न सिकाउँछन्, परमपिता, परमात्मा, माता, मित्र। परमात्मालाई पितामाता भन्नु त ठिकै हो, तर मित्र भनेको मलाई असजिलो लाग्यो। तर जब तोमेव बन्धुश्च सखा तोमेव भन्ने प्रख्यात प्रार्थना सम्झे अनि ठिकै लाग्यो। म शङ्कराचार्यका हीन भावनामूलक स्तुतिहरूबाट बढी प्रभावित भएको रहेछु। शङ्कराचार्यका प्रख्यात स्तुतिहरू भन्छन्, म कामी, लोभी, घृणायोग्य, कुपुत्र, कुकर्मी, कुसङ्गी, कुबुद्धि, कुदास, कुलाचारहीन, कदाचारहीन आदि। योगानन्दका प्रार्थनाहरू स्वाभिमानी छन्। मलेसियाको सर्वरोगको रामबाण गानोथेरापी च्याउ उपचार पनि गरे। जमुना कायस्थ र उनका जापानी गुरु हिरोकाजु कोबायासीबाट स्पिरिचुअल हिलिङ र जल सेवन उपचार पनि गरे। मेरा सहयोगीहरू माली मचाकाजी डङ्गोल र चालक श्यामभक्त महर्जनलाई मलाई नाग लागेको हो र कीर्तिपुर बाघ भैरवको लङ्गडो तान्त्रिकले फुक्यो भने ठिक हुन्छ भन्ने पूर्ण विश्वास थियो। उनीहरूको इच्छा पनि पूरा गरे। मैले धामी झाँक्री बोक्सीमा अविश्वास देखाएपछि श्यामले मेरो घरैनिरको विष्णुदेवी मन्दिरको मसानमा विशेष पर्वमा अनेक अनुष्ठान गर्नेहरूको भिड देखाइदिए। कहिले 1 जना, कहिले 4-5 जना युवा र प्रौढ नरनारी दिनरातका विभिन्न प्रहरमा मन्दिरनिरको मसानमा नाचगान गर्छन्, पूजापाठ गर्छन्, मसानमा आगो बालेर अनेक अनुष्ठान गर्छन्। मसानमा पकाएर खाएको जस्तो देखिन्छ। मसानको खरानी मुखमा दलेर ध्यान र पूजा गर्छन्। उनीहरू विष्णुदेवी मन्दिरमा सूक्ष्म शक्ति जागरण भन्ने ब्यानर लगाएर हप्तौं बस्छन् र अनेक अनुष्ठान गर्छन्। मैले अचम्म मान्दै भने, यिनीहरू साँच्चै बोक्सी विद्या सिक्ने हुन् त? श्यामले भने, नभए किन यतिका दिनसम्म यो मन्दिरमा बसेर यसको मसानमा नाचगान ध्यान पूजा गरेका त? यिनीहरूले यो मसानमा के गरिरहेका छन् भन्ने यिनका घरका लोग्ने मान्छेलाई थाहा छैन होला? मैले सोधेँ। थाहा भएर के गर्ने? घरका आइमाईले आँटेको कुरा कसले रोक्न सक्छ? साहेबले पनि सक्दैन। श्याम मलाई साहेब भन्छन्। कीर्तिपुर पाँगाका श्यामभक्त महर्जनलाई मैले 39 सालमा आइपिपिएफमा जागिर खाने बित्तिकै भर्ना गरेको थिएँ। यी 25 वर्षमा हामी बेलायत गएका बेला र म बेरोजगार भएका बेला बाहेक उनी मेरा चालक छन्। मेरो परिवारबारे उनीभन्दा बढी जानकारी भएको अरू कोही बाहिरिया छैन। नेपालमा मात्रै होइन, संसारैभरि बोक्सी र लागो भागोमा विश्वास गर्नेहरूको ठूलो संख्या छ। खासै विश्वास नगर्ने पनि विशेष परिस्थितिमा त्यस्ता उपचारको शरण पर्छन्, जस्तो म। संसारमा बोक्सी धामी सम्बन्धी ठूलो व्यवसाय छ। काठमाडौँमा सञ्जय बाबाका रूपमा साई बाबा अवतरित भएको मान्ने भक्तहरू छन्। युवा सञ्जय बाबाले पनि मलाई साई बाबाले जस्तै चमत्कार गरेर अनेकौं भक्तका कठिन रोगहरू निको पारेका कुराहरू सुनिए। एक दिन दुर्गाले सञ्जय बाबाको दर्शन गरिन् र उनकै सामु बाबाले औँला चलाएर उत्पन्न गरेको विभूति र आशीर्वाद पाइन्। मलाई पनि बाबा कहाँ लिएर गइन्। मैले पनि दुर्गाले जस्तै सञ्जय बाबाले मेरै आँखा अगाडि रित्ता औँलाबाट उत्पन्न गरेको विभूति र आशीर्वाद पाएँ।
सत्य साई बाबा बारे मैले पहिलो पुस्तक 30 सालतिर पढेको जस्तो लाग्छ। हार्वर्ड मार्फीको साई बाबा द म्यान अफ मिराकल त्यस बेला र अहिले पनि लीला र चमत्कारका कुरा उति साह्रो नबुझेकाले म तिनमा उति आकर्षित भइन। तिनताका महेश योगीको भावातीत ध्यानको बलवाला थियो। महेश भन्दा पनि रजनीशका चमत्कारी ध्यान प्राणायामका प्रयोगबाट अनेकौं मास हिप्नोटिज्म र हिस्टेरियाका समाचारहरू आकर्षणका विषय थिए। म रजनीशको अपार अध्ययन, असाधारण तर्क शक्ति, असाधारण वक्तृत्व शक्ति र चमत्कारी व्यक्तित्वबाट प्रभावित छु। विद्यार्थी हुँदा मैले उनका पुस्तक खोजी खोजी पढेको छु र तिनबाट धेरै सिकेको छु। अवधूत दत्तात्रेयका 24 गुरु थिए रे। म दत्तात्रेयको कथालाई अत्यन्त सार्थक र सकारात्मक ठान्छु। म रजनीशलाई पनि मेरा एक गुरु मान्छु। सुरुमा उनी आचार्य रजनीश थिए। त्यसबेला मैले उनका पुस्तक खुब पढे अनि उनी पदोन्नति भएर भगवान र ओशो समेत भए अनि मैले उनलाई पढ्न छाडिदिएँ। मलाई लाग्यो मान्छे भगवान हुँदैन र भगवान मान्छे हुँदैन, यी दुईटाको प्रजाति मिल्दैन। दोस्रो पढ्दै जाँदा पछि उनका तर्कमा नवीनता पाउन छाडे, कुराहरू दोहोरिएको पाउन थाले। तेस्रो उनका कुरामा म जस्तो भौतिक पन्थको संसारी बटुवालाई आकर्षण हुन छाड्यो। रजनीश पथ गजब छ। निर्वाण प्राप्त गर्ने सर्वश्रेष्ठ उपायको रूपमा उनले आफ्नो असाधारण तर्क शक्तिले योगका विभिन्न उपायबाट सूक्ष्म शक्ति जागरण र मुक्त जीवनको विश्वव्यापी प्रचार गरे। आफ्ना शिविरहरूमा त्यसको मुक्त अभ्यास र डेमोन्स्ट्रेसन गरे। संसारका सबभन्दा धनाढ्य मध्ये एक गुरु र मुक्त जीवनका प्रवर्तक भए। बद्ध भन्दा मुक्त जीवन नै रोमाञ्चक हुन्छ। यो साफी गर्दा गर्दै 64 साल फागुन 7 गते म टेलिभिजनमा नेपालका स्वामी विकासानन्दका भक्तहरूले नयाँ सडकमा निर्वस्त्र जुलुस निकालेको देख्दैछु। ओशो भन्दा विकासानन्द के कम। रजनीश ओशो भएपछिको उनको यान योग भन्ने ध्यानहरूबारेको मोटो ग्रन्थ पढे। त्यसमा उनले वर्णन गरेका सैकडौं थरी ध्यानका विधि मध्ये एउटा रहेछ प्राचीन तिब्बती नाद ब्रह्म ध्यान, जसको मूल रूपमा 45 मिनटका 2 चरण मात्र छन्। त्यसमा ओशोले 30 मिनटको तेस्रो चरण थपे। मन्द प्रकाशमा निर्वस्त्र नर र नारी जोडी ठूलो कपडाले ढाकिएर आपसमा 30 मिनटसम्म हात समाएर समापन गर्ने विधि। अब म त्यस किसिमको अभ्यास गर्न सक्षम छैन। मलाई नेपालमा स्तम्भ लेख्न सुरु गराउने सम्पादक विजय कुमार पाण्डेले भनेका थिए, म त साई बाबाको भक्त भएँ, तपाईँ नि। त्यसपछि आफ्नो आध्यात्मिक यात्राक्रममा उनी बौद्ध गुरुहरूको सान्निध्यमा पुगेछन्। मैले भनेको थिएँ, म भक्त पनि होइन, अभक्त पनि होइन, मेरी श्रीमती भक्त छिन्। हाम्रो बैठकमा साई बाबाको मान्छे नापको चित्र छ। उनको भक्तिमा मेरो आपत्ति छैन। मैले सत्य साई बाबाका चमत्कारहरूबारे सुनेको छु, म ती कुराबारे केही जान्दिनँ। म पनि त्यस्तै थिएँ। बेला नआउन्जेल पर्खिनुहोस्, एक दिन बेला आउँछ, उनले भनेका थिए। 2063 साल माघमा उनले भनेको त्यो बेला पनि आयो। मैले दुर्गा, उर्मिला दिदी, मनु बहिनी र रेखा बुहारीसँग पुट्टवर्तीको यात्रा गरेँ। यो तीर्थ यात्राको गाइड भइदिन मैले साई बाबाका 30औं वर्षदेखिका भक्त कालेबुङका भाइ विवेक केशर पाण्डेलाई अनुरोध गरेँ। उनी एकपटक दुलही र आमा लिएर काठमाडौँ आएका थिए। मैले भने, स्वयम्भूनाथ पशुपति वा अन्त देवस्थल तीर्थस्थल कतै जाने इच्छा छ भने मेरो गाडी लैजानु भए हुन्छ। उनले भने, मैले सत्य साई बाबालाई ब्रह्माण्डको रचयिता र स्वामी मानेको छु। मेरो अर्को कुनै देवता छैन, मलाई कतै जानु छैन। विवेक त्यस्ता भक्त हुन्। बिहा भएदेखि नै दुर्गाको चाहना थियो मसँग सत्य साई बाबाको दर्शन गर्न जाने र आशीर्वाद थाप्ने। म बिरामी भएपछि त्यो आग्रह फाकल पनि भयो। त्यो तीर्थयात्रा गरेपछि म केमा विश्वस्त भएँ भने संसारका सबै तीर्थस्थल सकाम हुन्। त्यहाँ पुगेर जे देखेँ र सुने त्यस यथार्थको कसीमा घोड्ता लाग्यो। संसारमा कोही पनि मान्छे थोरै मात्रामा पनि गीताले पूरा जोड दिएको जस्तो निष्काम कर्मी हुँदैन। कोही हुन्छ भने त्यो कुनै तीर्थस्थलमा हुँदैन। निष्काम कर्मीको तीर्थस्थल हुँदैन। ब्रह्म साधकलाई तीर्थस्थल चाहिँदैन। उसलाई चाहिने कुरा ब्रह्म साधना हो जो उसैभित्र हुन्छ। त्यो खोज्न उसले कतै जानु पर्दैन। सत्य साई बाबाको पुट्टवर्ती जीवित देवता भएको संसारको सबभन्दा ठूलो सकाम तीर्थस्थल होला। तीर्थस्थलमा सबै सुख, सम्पत्ति, स्वास्थ्य वा केही न केही माग्न जान्छन्। कतिको मनोकामना पूरा भएका अनेक चमत्कारी कथा छन्। साई बाबाले अमेरिकाको हार्ड रक क्याफेको मालिकलाई लगानी र व्यापार गर्न मार्ग निर्देश गरेर अर्बपति बनाएको कुरा वेबसाइटमा पाइन्छ। धेरै भक्त त्यस्तै सांसारिक सम्पन्नता र स्वास्थ्य वा अन्य लाभको कामना गर्छन् होला।
साई बाबासँग नमागे पाइँदैन रे। उनले भनेका छन् मान्छेले उनको विश्वास गरून्, भक्ति गरून् भनेर जादु चमत्कार गरेको रे। मैले पनि उनीसँग आफू र आफ्ना स्वजनका लागि सुस्वास्थ्य, शान्ति, सुख, सद्बुद्धि र समृद्धि मागे। देश र संसारका लागि पनि यिनै कुरा मागे। मसँग माग्ने कुरा सकियो, फर्के। म जस्ता पुट्टवर्ती तीर्थयात्रीका दुई प्रमुख काम हुँदा रहेछन्, भजन गर्नु र भोजन गर्नु। बिहान 5 बजेदेखि नै हतार हतार तयार भएर भजनको आसन छोप्नु पर्ने। जति छिटो ठाउँ छोप्यो साई बाबाको उति नजिक बस्न पाइने। औसत 2-3 घण्टाको प्रतीक्षापछि बाबाको उपस्थितिमा हुने 1 घण्टाको भजन 9-10 बजेतिर सकिँदो रहेछ। त्यसपछि खान जान हतार हुन्थ्यो। 3-4 घण्टासम्म घरि सुखासनमा घरि वज्रासनमा बसेर थकित गलित कायालाई एकैछिन मध्याह्नमा आराम गर्न दिएपछि 3 बजे अपराह्नको भजनमा पुग्न कुदाकुद हुन्थ्यो। त्यो 6-7 बजे सकिन्थ्यो। दैनिक 6-7 घण्टा बस्नुपर्ने रहेछ। म अडेस नलागी बस्न सक्दिनथेँ। अडेस लागेर बस्ने चकटी किन्न पाइँदो रहेछ। विदेशीहरूले प्रयोग गर्दा रहेछन्, मैले पनि प्रयोग गरेँ। त्यसले ठुलो राहत दियो। दोस्रो खेपको भजन सकिने बित्तिकै पनि खान जान हतार हुन्थ्यो। लामो लाममा पछि पर्यो भने घन्टौँ कुर्नु पर्थ्यो। अनि सुत्न, अनि उठ्न, अनि तयार हुन, अनि फेरि भजन र भोजनको उही चक्रमा लाग्न। आश्रममा 3 थरी भोजनालय थिए, जुन बिहान 10 देखि 12 बजे र साँझ 7 देखि 9 बजेसम्म मात्र खुल्थे र छाकमा हजारौंलाई खुवाउँथे। भारतीय 6 रुपियाँमा दक्षिण भारतको स्थानीय कामचलाउ खाना पाइन्थ्यो। 20-25 रुपियाँमा उत्तर र दक्षिण भारतको राम्रो खाना पाइन्थ्यो। 40-50 रुपियाँमा उत्कृष्ट भारतीय र पश्चिमी खाना पाइन्थ्यो। भजनमा जस्तै नर र नारीको खाने ठाउँ पनि बेग्लै थियो। एकपटक हाम्रा नारीहरूले खाइसक्दा ढिलो भएछ अनि मूल ढोका बन्द भएछ र उनीहरूले जस्केलोबाट भान्सा हुँदै निस्कनु परेछ। त्यो भान्सा सञ्चालन गर्ने धेरैजसो स्वयंसेविका युरोपका अर्थात् फिरेङ्गी थिए। भान्सा खाद्य सामग्री र खास गरी अर्को छाकका लागि तयार गर्न लागेको हरियो परियो सलादको समग्र सफाई देखेर हाम्रा नारी आश्चर्यचकित भए। फिरेङ्गी महिलाहरूले सलाद बनाउने सबै साग सब्जीलाई खानेपानीले धोएर र गाजर गोलभेडा जस्ता सब्जीलाई सफा टावेलले पुस्दै गरेको देखेछन्। छोटो वर्णन गरे, त्यसको तुलनामा हाम्रा मान्छा त रक्षान हुन्। हाम्रो 4 दिने बसाइमा बाबाको उपस्थितिमा भएका भजनहरूमा हामी 6 खेप सहभागी भयौं। मेरो भिजिटिङ कार्डको वजनले गर्दा पहिलेका 3 खेप सबभन्दा अगाडिको पंक्तिमा बाबनेर बस्ने टिकट पायौं। पछि रेखा बुहारीले बाबाको गौशालामा राम्रै रकम दान गरेपछि हाम्रो झनै बढ्यो र बाँकी खेपहरूमा पनि अगाडि बस्ने टिकट पायौं। त्यो मात्रै होइन, पहिले राम्ररी नबोल्ने, वास्ता नगर्ने आश्रमका कर्मचारीहरू दानको गहकिलो रकम पाएपछि अति नम्र र मानमनितो समेत गर्ने भए भने किन बाहिर होटेलमा बसेको, सोझै यहाँ आएर आश्रमको सुविधायुक्त आवासमा बस्नु पर्दैन थियो? समय छ भने अझै बस्न आऊ। तर हाम्रो फर्किने बेला भइसकेको थियो। पुट्टवर्तीमा भजनका लागि बाबालाई कुरेर बस्दा दायाँ बायाँ बस्नेहरूसँग लामा लामा वार्ता हुन्थे। कुनै रसिला हुन्थे, कुनै बिरसिला। बाबाको भक्तिमा लाग्ने सबैका सकाम कारण हुन्थे। सबै भक्तिको मूल कारण बाबाको चमत्कार नै थियो। यिनै कुरा गरेर समय बिताइन्थ्यो। एक दिन तुलनात्मक धर्म पढाउने एक रुसी प्रोफेसरको छेउमा परे। कुराको प्रसङ्गमा सोधे, रुसमा बाबाका सक्रिय भक्त कति छन्? रुस र पूर्वी युरोपका नव प्रजातन्त्रहरूमा बाबाको ठूलो प्रभाव छ। लाखौं लाख छन्, अनुमान गर्न गाह्रो छ। त्यहाँ बाबाको ठूलो प्रभाव हुनको खास कारण के होला? विगतमा साम्यवादले नास्तिकता लादेकाले त्यो मुख्य कारण हो। आफन्तहरूले मलाई माया गरेर यो उपचार गर्ने सल्लाह दिएका थिए। मलाई कसैले पनि अक्षता मन्त्रेर हिर्काएको थिएन। तापनि ती उपचारका क्रममा म दन्ते कथाको त्यो राजकुमार जस्तो भएको थिएँ, जसलाई तुनामुना गरेर मन्त्रेको अक्षताले हिर्काएर भेडो बनाइएको थियो। अनि त्यो राजकुमार एकहोरिएर टुना गर्नेको पछि लागेर हिँडेको थियो रे। मेरो पनि कर्मकै कुरा हो। त्यही भेडो जस्तै खुरुखुरु मानेर मैले थरी थरीका उपचार गरेँ र सबैको चित्त बुझाएँ। मेरो चित्त भने समयले नै बुझाउनेछ। फिरङ्गीले गतिलो ओखती खान दिएन। 3 सातापछि किमो उपचारका लागि बमरुङग्राड जाने मेरो योजना यथावत थियो। यसैबीच क्यान्सर सर्जन मेरा आत्मीय डाक्टर गणेश दङ्गाल मार्फत भर्खरै अमेरिकाबाट अध्ययन सकेर फर्केका मेडिकल ओन्कोलोजिस्ट डाक्टर विष्णुदत्त पौडेलसँग सल्लाह लिने अवसर मिल्यो। डाक्टर पौडेलले भने 2-3 वर्ष अघिसम्म संसारैभरि माइलोमाको फ्रन्टलाइन ट्रिटमेन्ट भ्याड नै थियो। अहिले पनि यसलाई गलत उपचार मानिँदैन। तर आज संसारैभरिका लिडिङ अथोरिटीहरू माइलोमाको फ्रन्टलाइन ट्रिटमेन्टका लागि
घरै बसेर खाने थ्यालिडोमाइड र डेक्सामेथसन दिन्छन्। डाक्टर पौडेलले अमेरिका बसेर काम गरिरहेका अनुभवी सहकर्मीहरू र सियाटल स्थित फ्रेड हचिन्सन क्यान्सर सेन्टरका प्रोफेसर डाक्टर विलियम बेन्सिन्गरको समेत सल्लाहमा मलाई भ्याडको तेस्रो चक्रको सट्टा थ्यालडेक्सा सिफारिस गरे। हामीलाई सुविधा भयो। एकातिर प्रख्यात बमरुङग्राडको उपचार पनि उचितै हुनुपर्छ भन्ने लागेको थियो, अर्कातिर संसारका विख्यात अथोरिटी लगायतले दिएको सल्लाह नमान्न पनि गाह्रो थियो। मेरा आत्मीयहरू डाक्टर मधु घिमिरे, डाक्टर सन्दोक रोहित, भाइ सुरेद र डाक्टर पौडेलको सल्लाहमा मेरो तेस्रो विचार लिन सिङ्गापुरको माउन्ट एलिजाबेथ अस्पताल गए। त्यहाँका ओन्कोलोजिस्टले सबै जाँचेर भने, म पनि तिमीलाई थ्यालिडोमाइड र डेक्सामेथिसन नै प्रिस्क्राइब गर्छु। तिम्रो फ्रन्टलाइन ट्रिटमेन्ट त्यही नै हो। हामी यहाँ भ्याड चलाउँदैनौँ। थ्यालिडोमाइडका निकै कडा कुप्रभाव हुन्छन्, तर ती सबै सहेर पनि खानै पर्ने भयो। डाक्टर पौडेलबाट थ्यालिमोडाइडको काम गर्ने तर कुप्रभाव निकै कम भएको लिनोलिडामाइड नामक नयाँ औषधिको जानकारी पनि भयो। भारतमा बनेको थ्यालिडोमाइड खाना महिनाको 5,000 रुपियाँ जति पर्थ्यो भने अमेरिकामा त्यसको विकल्पमा बनेको नयाँ पुस्ताको दबाई लिनोडिमाइड खाना महिनाको करिब 70 लाख रुपियाँ पर्ने रहेछ। 4 महिनादेखि 6 महिनासम्म खानुपर्ने रहेछ। मेरो स्वास्थ्य बिमा गर्ने कम्पनीसँग सम्पर्क राख्दा उसले मलाई 6 महिनाका लागि लिनोलिडामाइडको खर्च बेहोर्ने स्वीकृति जनायो। हामी उत्साहित भयौँ। भान्जा डाक्टर प्रणव गेवाली लन्डनमा विशेषज्ञ फिजिसियनका रूपमा कार्यरत छन्। उनै मार्फत लन्डनमा लिनोडिमाइड किन्ने, बिमाबाट शोध भर्ना लिने र हरेक महिना त्यो किन्ने र शोध भर्ना गर्ने चक्र चालु राख्ने योजना बनायौँ। युरोपमा लिनोलिडामाइडको एक मात्र वितरक एउटा स्विस कम्पनी रहेछ। त्यसले निर्मातासँगको अनुबन्ध अनुसार लिनोलिडामाइड युरोप बाहिर पठाउन नमिल्ने बतायो। एक त त्यति महँगो दबाई, दोस्रो बिमा कम्पनीले हुन्छ भन्दा पनि युरोप अमेरिका नबस्ने भएकाले म त्यसबाट वञ्चित हुनु पर्यो। म मात्रै होइन, युरोप अमेरिका बाहिर परेकाले पहिलो विश्वको UNDP को मानव विकास प्रतिवेदनमा 25औं स्थानमा भएको सिङ्गापुरमा पनि यो दबाई पाइँदैनथ्यो। सिङ्गापुरवासी पनि यो सुविधाबाट वञ्चित थिए। तर एसियाका जापान र अस्ट्रेलिया वञ्चित थिए वा थिएनन् थाहा भएन। सिङ्गापुरबाट काठमाडौँ फर्केपछि मेरो थ्यालडेक्सा उपचार सुरु भयो र 4 महिना चल्यो। भ्याडका कुप्रभावहरूको तुलनामा थ्यालडेक्सामा सबै कुप्रभाव सह्य थिए। सबभन्दा जोगिनुपर्ने थियो रगत जम्ने रोग डिप थ्रम्बोसिसबाट। त्यसका लागि कि दिनदिनै एस्पिरिन खानुपर्ने कि नाइटो वरिपरि सुई लगाउनु पर्ने रहेछ। हात कामे पनि मैले आफैले 4 महिनासम्म पेटमा सुई लगाएँ। यस उपचार पद्धतिमा पेरिफेरल न्युरोप्याथी, हात काम्ने र हिँड्दा खुट्टा लटपटिने र मुख सुन्ने हुन्थ्यो। तिनको घट्ने बढ्ने हुन्थ्यो। कहिले पुरा सध्य होइने, कहिले सध्य देखिए पनि पुरा गलाउने, कहिले ठिकै होइने। घरै बसेर उपचार गर्न पाउनु सबभन्दा ठूलो सुविधा थियो। असारदेखि कार्तिकसम्म घरैमा परिवारको रमाइलोसँग उपचार गर्न पाउनु मेरा लागि सुख स्वर्ग भयो। पत्नी, छोराछोरी, भतिजा र बुहारीको सेवा यथावत थियो। नयाँ बुहारी पूजाको सेवा पनि थपियो। बिरसिला चाडपर्व। यसैबीच दशैं तिहार आए। यी चाडपर्व मलाई सबभन्दा रमाइला लाग्छन्। मादक शरद ऋतु र हाम्रो संस्कृतिमा त्यसका पहिचान बनेका दशैं र तिहार जस्ता चाडहरूको छाप मेरो स्मृतिमा बाल्यवस्थादेखि गढेर बसेको छ। बालपनको गाउँले दशैं तिहारको मादकता कहिल्यै घटेन। शरद सर्वश्रेष्ठ ऋतु हो। हाम्रो संस्कृतिमा यसै ऋतुको नाममा 100 शरद बाँच भनेर आशीर्वाद दिइन्छ। नेपालको ठूलो भागमा मौसमको हिसाबले योभन्दा राम्रो रमाइलो समय अरू कुनै छैन। त्योभन्दा राम्रो के भने गरिबको घरमा पनि केही न केही बाली भित्रिएको हुन्छ। पेटभरि खान पाउँछन्। गरिबले पनि दशैंमा परिवारलाई एकजोर नयाँ लुगाको जोहो गर्छ। 1-2 दिन भए पनि साहु बिष्ट वा कसैको पनि काम गर्न जाँदैन, थकाइ मार्छ। केही दिन मात्र भए पनि पेटभरि खान्छ। गच्छे अनुसार हाड मासु पनि चपाउँछ। त्यसमा नुन, भोटुन, जिरो, पिरो पनि जुरे भने त्यो दशैं श्रेष्ठ हुन्छ। वर्षौंसम्म बिर्सिन सक्नुहुन्छ। विदेश परदेशले लाहुरे मार्फत पहाडको अर्थव्यवस्था धानेको शताब्दीौं भइसक्यो। अब यो देशव्यापी भएको छ र भएको छ नेपालको सबभन्दा महत्त्वपूर्ण रोजगारी, जसमा नर र नारी दुवैको घुइँचो छ। गाउँ हेरी घरै पछि लाहुरे छन्। फिरिङ्गीको सैनिक सेवामा थोरै हुन्छन्, तर तिनको औकात निकै माथलो हुन्छ।
त्योभन्दा बढी हुन्छन् हिन्दुस्तानको सेना, प्रहरी, दरबान, बेरा, घर नोकरी लगायत अरू सबै किसिमका सेवामा। अनि विभिन्न खाडी मुलुक मलेसिया, कोरिया र नेपाल भित्रकै विभिन्न ठाउँमा यी सबै लाहुरेहरू 2-3 वर्षमा भए पनि घर आउँदा गाउँमा चहक आएको हुन्छ। अरू कुनै फूल नफुल्ने गाउँमा पनि सयपत्री र सुपारी फुल्ने बेला यही हो। पेटभरि खाने र नयाँ लुगा लाउने बेला पनि यही हो। इष्टमित्र भेट्ने बेला पनि यही हो। ऋण तिर्ने बेला पनि यही हो। ऋण लिएर भए पनि केही सुख गर्ने बेला पनि यही हो। लाहुरबाट केही जोरजाम गरेर आउने भाग्यमानीले भैँसीदेखि घर घडेरी र खेत जोड्ने बेला पनि यही हो। आज नेपाली लाहुरेहरू सबै थरी श्रेणी र किसिमका छन्। तिनको विश्वव्यापीकरण भइसकेको छ। म मन्थलीको शरद ऋतु सम्झन्छु। मूल फुटेर खोला, कोशी, झरना सँग लिएका हुन्छन्। पाखा बाली थन्किएर अन्नको सहकाल हुन्छ, घाँसको सहकाल हुन्छ, गाई मैसी ब्याएका हुन्छन्, गोरसको पनि सहकाल हुन्छ। पँधेरामा मूल फुटेर खानेपानीको सहकाल हुन्छ। पँधेरिनीलाई पानी भर्न धेरै बेर कुर्नु पर्दैन। पेटभरि अन्न र भाग्य जोगी अनुसार गोरस जोड्दा मान्छेको अनुहार चम्कने बेला पनि यही हो। पति मिलनको आशाले पति वियोगिनीहरूको अनुहार चम्कने बेला पनि यही हो। लाहुरे छोरो आउँछ र रमाइलो ल्याउँछ, पैसा ल्याउँछ भनेर आमा बाबुको अनुहार चम्कने बेला पनि यही हो। मङ्सिर पुसमा धान काटेपछि निरस देखिने खेतका गराहरू यसै बेला धानका बाला झुलेर सरस भएका हुन्छन्। घरहरूको मर्मत लिपपोत भएको हुन्छ। कुनै घर राता, कुनै सेता, कुनै मिसिएका। रुखका बोक्रा पकाएर बनाएको कालो रङले झ्यालडोका रङ्गाएका हुन्छन्। सयपत्री र सुपारी फुलले महिनोसम्म बारीका काँडला रङ्ग्याउने बेला पनि यही हो। पहाडका श्रीहीन बस्तीहरूमा सर्वतोमुखी श्री दशैंले ल्याएको हुन्छ।